कार्यक्रममा आउनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई कार्यक्रम स्थलतिर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य मान्य प्रेमबहादुर पुलामी छिन्तु यही कार्यक्रमको लागि आउँदै हुनुहुन्छ, तर पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म अध्यक्ष धर्मराज अर्याललाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ, त्यसकारण उहाँ आउनु भएपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। अब यसपछि हाम्रो सदर नम्बर वडा अध्यक्ष श्री भैरव बहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस समितिको संस्थापक अध्यक्ष एवं सल्लाहकार कमलबहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्छु। अतिथि आसन ग्रहणकै क्रममा हेटौँडा उपमहानगरपालिका कार्यपालिका सदस्य श्री शङ्कर बहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी नगर कार्यपालिका सदस्य फेडरेसन मकवानपुर खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ मकवानपुरको प्रतिनिधि अध्यक्ष कृष्णबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा हाम्रो अगारेश्वर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सल्लाहकार श्री नवराज विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो अङ्गारेश्वर खानेपानीका सल्लाहकार दामोदर सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी सल्लाहकार तथा पूर्व अध्यक्ष श्री बाबुराम भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भोलानाथ रूपाहेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सल्लाहकार एवं नेपाल रेड क्रस सोसाइटी प्रदेश संयोजक भोलानाथ रूपाहेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस अङ्गारेश्वर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सल्लाहकार श्री कुबेर प्रसाद खतौडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धनराज पर्जा आउनु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आसन ग्रहणको क्रमलाई म जारी नै राख्नेछु र अब स्वागत मन्तव्यको लागि हाम्रो यस समितिका उपाध्यक्ष श्री ईश्वरबहादुर विष्टज्यूलाई अतिथि लगायत सबैलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यस
अङ्गारेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 9औं वार्षिक सभाका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरू र सम्पूर्ण यस उपभोक्ता समितिका सदस्य महानुभावहरूमा मेरो अभिवादन। यस 9औं वार्षिक सभाको कार्यक्रममा हामीले यो खानेपानीले अब सबै कुरो तपाईँहरूको हातमा पुगिसकेको छ। आगामी वर्ष के काम गर्ने, यो वर्ष के काम गर्यौँ भन्ने कुराहरू त्यसमै उल्लेख भइसकेको छ र अब हामीले गर्नुपर्ने कुराहरू धेरै छन् र भन्दै आजको यस सभाका सम्पूर्ण उपभोक्ताहरूलाई स्वागतम भन्दै यस हस्त नमस्ते। धन्यवाद उपाध्यक्ष काकालाई। उहाँले आज यस कार्यक्रममा आउनुभएका अतिथि ज्यूहरू र उपभोक्ता महानुभावहरू सबैलाई यस संस्थाको तर्फबाट हार्दिक स्वागत मन्तव्य राख्नुभयो। हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। मैले अघि नै हजुरहरूलाई जानकारी गराएको छु। उहाँ आइराख्नु भएको छ भन्ने जानकारी अहिले पनि प्राप्त भएको छ र म कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेको छु। यस हाम्रो 9औं वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राख्ने क्रममा हामी गइरहेका छौँ। अब सर्वप्रथम सङ्घ संस्थाको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म अङ्गारेश्वर दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष गोविन्द नेपालजीलाई हार्दिक अनुरोध गर्दछु। खींचने की थी मार यस अङ्गारेश्वर खानेपानी उपभोक्ता समूहको यो बोलाइसक्यो। धन्यवाद। शुभकामना मन्तव्यको लागि अङ्गारेश्वर दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष गोविन्द नेपालज्यूलाई अब यसपछि शुभकामना मन्तव्यकै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निम्ति आज यहाँ फेडरेसनकै अध्यक्षज्यू आउनुभएको छ। हाम्रो लागि यो एउटा धेरै कुरा सिक्ने र बुझ्ने मौका पनि हो जस्तो मलाई लाग्छ र उहाँ नगर कार्यपालिका सदस्य पनि हुनुहुन्छ। श्री कृष्णबहादुर राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला। हार्दिक अनुरोध। धन्यवाद चुनामणीजी। अङ्गारेश्वर खानेपानी तथा उपभोक्ता समितिको 9औं वार्षिक साधारण सभाको अध्यक्षज्यू प्रमुख अतिथि आउँदै हुनुहुन्छ। आजका अतिथिज्यूहरू र सम्पूर्ण सहभागी उपभोक्ताज्यूहरू विषय धेरै उठाउनु भएको छ प्रमाणीजीले। म खानेपानी तथा उपभोक्ता महासङ्घ जिल्ला महासङ्घको म अध्यक्ष होइन, सचिव हाम्रो अध्यक्ष चाहिँ प्रकाशजी हुनुहुन्छ, उहाँ वडा अध्यक्ष हुनुहुन्छ, म सचिव हो। धेरै विषयहरू उहाँले उठान गर्नु भएको छ। त्यो विषयमा भन्दा पनि म छोटकरीमा चाहिँ विशेष गरेर म सर्वप्रथम यहाँहरू सम्पूर्णमा खानेपानी तथा उपभोक्ता महासङ्घ जिल्ला शाखा मकवानपुर र नगर कार्यपालिका तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले खानेपानीको क्षेत्रमा जुन खानेपानी एउटा महासङ्घ गठन भएको छ, अहिले पनि मुलुकभरि 42,000 जस्ता चाहिँ खानेपानी उपभोक्ता समितिहरू छन्। जिल्लामा 600 वटा चान्चुन उपभोक्ता समितिहरू छन् र अहिले हाम्रो नगरपालिकाभित्र पनि धेरै अब त्यो सहरी क्षेत्रमा बोर्डले सञ्चालन गरे तापनि अहिले पनि खानेपानी उपभोक्ता समितिहरू हामीसँग अब 70 भन्दा बढी छन्। 70 वटा योजनाहरू चाहिँ अहिले उपभोक्ताबाट सञ्चालित योजनाहरू छन्। अब यिनै विषयहरूमा हामीले
विशेष गरेर खानेपानी तर सर्वोच्च महासङ्घले गर्ने चाहिँ काम के हो भन्ने विषयमा पनि अलिकति केही जानकारी पहिला गरौँ। हामीले यो खानेपानी उपभोक्ता महासङ्घ गठन गर्नुको औचित्य यसका उद्देश्यहरू के हुन सक्छन् भन्ने विषयमा लामो बहस छलफलपछि देशभरि छरिरहेका यस्ता खानेपानी उपभोक्ता समितिहरू जुन छन् उनीहरूलाई एकताबद्ध गर्ने, हामीले खानेपानी योजनामा चाहिँ अनुभव प्राप्त गरेको अनुभव र सिप ज्ञानहरूलाई चाहिँ आदान प्रदान गर्ने उद्देश्यले यो स्थापना भएको। अर्कोतिर पानी गुणस्तरका कुराहरू, दिगोपनका कुराहरू, निरन्तरताका कुराहरू यसका चाहिँ हाम्रा उद्देश्य लक्ष्य छन् र एउटा खानेपानी उपभोक्ताको हकिकतको निम्ति चाहिँ सदैव चाहिँ बहस पहिरो गर्ने एउटा संस्थाको रूपमा स्थापित खानेपानी उपभोक्ता महासङ्घ छ। हामीले खानेपानी क्षेत्रमा लामो सङ्घर्ष गऱ्यौँ। विशेष गरेर हामीले ग्रेभिटी फ्लोबाट आउने पानी निरन्तर आइरहन्छ, त्यसमा खासै खर्च लाग्दैन, सरसफाइ गर्दा पुग्छ। हामीले यो लिफ्ट सिस्टममा चाहिँ हामीलाई चर्को मूल्य लगाइरहेको, बिजुलीको खर्च, उद्योगको स्तर हामीले पानी पैसा तिर्नुपर्ने, अनि त्यसमाथि अहिले अनि डिमान्ड चार्ज त्यतिकै लगायो खानेपानी उपभोक्ता समितिहरूले। त्यसले गर्दाखेरि ठुलो लामो सङ्घर्ष गऱ्यौँ। अहिले डिमान्ड चार्ज ऐन बनाएर त्यसले चाहिँ अहिले मिना गरिदिएको छ र खानेपानीलाई पनि अहिले यो शुल्क चाहिँ निर्धारण गरेको छ, कम दिएको छ। त्यो हाम्रो एउटा खानेपानी उपभोक्ता महासङ्घको एउटा सङ्घर्षको एउटा प्रतिफल हो भन्ने हामीलाई लागेको छ। अझै पनि हामीले खानेपानी उपभोक्ता समितिहरूको हकिकतको निम्ति धेरै आवाज उठाउनुपर्ने जरुरी छ। कयौँ कुराहरू विश्व स्वास्थ्य सङ्गठनले अगाडि सारेका कुराहरू, यो खानेपानी सुरक्षा योजना, प्रत्येक खानेपानी योजनामा चाहिँ म खानेपानी सुरक्षा योजना लागू गर्छु भनेर नेपाल सरकारले सही गरेको छ, तर व्यवहारमा अहिलेसम्म कहीँ पनि त्यो लागू भएको देखिँदैन। अर्कोतिर हामी दुईको विकास लक्ष्य नम्बर 6ले पनि आधारभूत खानेपानी चाहिँ आम जनसमुदाय पुर्याउने भनेका छौँ, गुणस्तर पानी पुर्याउने भनेका छौँ, त्यो पनि गर्न सकिरहेका छैनौँ। अहिले हामीले गत साल म एउटा कार्यपालिका सदस्य पनि र उपभोक्ता महासङ्घको जिल्ला सचिवको हैसियतले कम्तीमै रौप महानगरपालिकाको खानेपानीको अवस्था के छ भनेर हामीले अध्ययन गऱ्यौँ र 70 योजनामध्ये हामीले 20 योजनाको खानेपानी योजनाको चाहिँ स्याम्पल चेक गऱ्यौँ। त्यो गर्दाखेरि हामीसँग त्यस्ता चाहिँ रासायनिक समस्याहरू छैनन्, जैविक समस्या छन्, अरू समस्या छैन। इक्वली र कोलिफर्म जुन पानी यो मैले अगाडिसम्म पनि स्याम्पल गरेर जताएको त्यो 22-23 रुपियाँ 2350 रुपियाँ पर्छ, महँगै छ त्यो जाँचलाई। त्यो किट चेक गर्दाखेरि यो पानीमा पनि अत्यन्त चाहिँ 7-8 चाहिँ इक्वली र कोलिफर्म छ। यो पानी खास पऱ्यो भने नउमालिकन खानु हुँदैन सिफारिस गरेर, तर हामीले पचाइसक्यौँ। सामान्य 7-8 इक्वली र कोलिफर्म हामीले पचाइसकेका छौँ। त्यो फोहोरको कारणले हुन्छ। अनि यिनै सन्दर्भमा हामीले नगरपालिकासँग कम्ती पनि एकातिर चाहिँ पुनः सरसफाइ गाइडलाइन आइरहेको छ 2073, अर्कोतिर चाहिँ नेपाल सरकारले चाहिँ यो WF यो चाहिँ खानेपानी सुरक्षा लागू गर्छु भनेको अवस्थामा 20 योजनामा चाहिँ हामी पाइलट प्रोजेक्ट रूपमा चाहिँ सञ्चालन गरौँ भन्दा हामी मेरो सबैले कम्ती पनि खानेपानी सुरक्षा योजना 20 योजना, हाम्रो 70 योजना छ। 70 योजना मध्येमा चाहिँ हामीले कम्तीमा पनि 20 योजनामा चाहिँ पाइलट प्रोजेक्टमा चाहिँ यो चाहिँ खानेपानी सुरक्षा योजना चाहिँ लागू गरौँ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यो सुनाइ भएन। अब यो महासङ्घको काम छैन, यो खानेपानी उपभोक्ता समितिको काम छैन, सबै बोर्डमा जाने हो, बोर्डलाई खानेपानी दियो भनेर मेरो साहब भन्नु हामीले त्यो कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ। तपाईँले यो पानी पनि ढुक्कसँग खाने अवस्था छैन। अब अहिले सुधार भएको अहिले हामीले सकेसम्म अहिले वर्षमा 6 महिनामा चेक गर्ने भन्छौँ। कम्तीमा वर्षमा एकपल्ट यो पानीको स्याम्पलहरू किट चार्ज गरौँ। हिजो हामीले समस्या थियो, हामीले पानी चेक गरेर काठमाडौँ पुर्याउनु पर्थ्यो या भरतपुर पुर्याउनु पर्थ्यो। अहिले हेटौँडा खानेपानी विकास बोर्डले चाहिँ रम्ले खाएको किट त्यही हामी चाहिँ एउटा पानी स्याम्पलहरू जताउन सक्छौँ। 22-23 रुपियाँ लिन्छ, कम्ती वर्षपछि जताउँ। त्यसो गर्दाखेरि हामीले पनि एउटा निर्धक्क हुन्छ। यिनै कुराहरू हुन्। अर्को ऐन कानुनको कुरा गर्दाखेरि हिजो खानेपानी र चाहिँ एउटै जलस्रोत ऐन 2045 को जलस्रोत ऐनले सबैलाई कभर गरेको छ। अहिले खानेपानी मन्त्रालय अलग, जलस्रोत मन्त्रालय अलग भइसकेपछि खानेपानी सम्बन्धी ऐनले पनि बनिसकेको छैन। हामी अन्यलमा छौँ। हिजो खानेपानीको दर्ता र नवीकरणको प्रक्रिया उसले गर्थ्यो, दर्ता प्रक्रियाहरू सबै चाहिँ डिभिजनले हेर्थ्यो, यतातिर जिल्ला विकासमा चाहिँ हाम्रो चाहिँ नवीकरण हुन्थ्यो, दर्ता त्यहाँ हुन्थ्यो। अब अहिले हामी अन्यलमा छौँ। नयाँ खानेपानी योजना कहाँ दर्ता गर्ने, हाम्रो नवीकरण कहाँ गर्ने, यो अन्यल छ। ऐन आएको छैन। विभिन्न गाउँपालिकाले आफ्नो हिसाबले ऐन बनाएर यहाँ प्रदेश सांसद पनि आउँदै हुनुहुन्थ्यो, उहाँले पनि सुनाउनु पर्थ्यो, प्रदेशले पनि ऐन जारी गरेका छन्। अनि के गाउँपालिकाहरूले चाहिँ आफ्नो हिसाबले ऐन बनाएर चाहिँ दर्ता र नवीकरण गर्ने काम गरेका छन्।
हामीले नगरपालिका ऐन एउटा चाहिँ बनाएका छौँ, मसौदा गरेका छौँ। हाम्रो कानुन शाखाले हामी खानपान उता महासंघले पनि बोलाएर खानेपानी ऐनको विषयमा चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा एउटा ऐन मसौदा गरेका छौँ। त्यो अहिलेसम्म कार्यपालिकाबाट पास भएको छैन। यसलाई गर्दाखेरि हामी अहिले पनि एउटा अन्यलमा छौँ, कहाँ दर्ता गर्ने, कहाँ नवीकरण गर्ने भन्ने समस्या छ। अर्को कुरो नयाँ योजनाहरू हामीले चाहिँ निर्माण गरिसकेपछि दर्ता नहुने भएपछि हामीले पानी नभएर अहिले अनिवार्य पानीमा जानुपर्ने भयो। खानेपानी यो समस्याहरूलाई पानी नभएकोमा तपाईँको मिटर नदिने, उसले चाहिँ विद्युत प्राधिकरणले मिटर नदिने, यी समस्याहरूले हामीले झेल्नु परिरहेको छ। हामी आशा गरौँ, म कार्यपालिकामा सदस्य भएको हुनाले हामी छिट्टै नै नगरपालिकाले एउटा खानेपानी चाहिँ ऐन मसौदा भएको छ, त्यसले हामी छिट्टै पारित गर्नेछौँ र त्यो अलिकति अन्य हट्नेछ। अर्को कुरा यहाँहरूसँग अहिले हामी हेरेर खानेपानी विकास बोर्ड छ, सबैतिर उसले चाहिँ कभरेज पनि गरिरहेको छ। अब यो अवस्थामा हामीले खानेपानी उपभोक्ता समितिहरूले उठाउनु पर्ने कुरा, हामीले महासंघले उठाएका विषयहरू चाहिँ अहिले के हो त भन्दा विशेष गरेर सुशासनका कुराहरू। हामीले सुशासनको कुराकानी गर्दाखेरि राज्य सरकारले मात्रै गर्ने सुशासनको कुरा, राम्रो शासन भयो सुशासन भयो, नराम्रो शासन भयो कुशासन हुन्छ भन्छौँ। तर हामी खानेपानी उपभोक्ता समितिमा सुशासन हुनु पऱ्यो। त्यो सुशासन मध्येको प्रमुख पाटो यो पऱ्यो। हामीले 1 वर्षभरिमा के काम गऱ्यौँ, कति आम्दानी गऱ्यौँ, कति खर्च गऱ्यौँ, हामी नाफा छौँ कि घाटामा छौँ भन्ने कुराहरू आम उपभोक्ताले सुनाउनु, यो पनि एउटा सुशासनको प्रमुख पाटो हो। विशेष गरेर चाहिँ खानेपानी उपभोक्ता समितिका साथीहरूले आफ्नो कर्तव्य उत्तरदायित्वको कुराहरू भयो, जवाबदेहीका कुराहरू भए अनि आम उपभोक्ताले सन्तुष्टि गराउने कुराहरू भयो। यदि हामी उपभोक्ताले सन्तुष्टि गराउन सक्यौँ भनेदेखि हामी किन जानु पर्यो? हामीले त खानेपानी योजनाहरू अहिले यहाँ पुरो गर्नुभयो, मेचीको कुराहरू गर्नुभयो, मानबाट सत्य त 4000 5000 धारा भएको योजनाहरू सञ्चालन अवस्था छ। यो मुलुकमा यदि भयो भने 90% खानेपानी योजना पुगेको छ। 95 जे भने पनि अहिले यो मुलुकमा चाहिँ आम उपभोक्ताको बिचमा खानेपानी कसले पुर्याएको भने उपभोक्ता समितिले पुर्याएको। यो अगाडिसम्म खानेपानी योजना सम्पन्न गर्न पनि धेरै यहाँको साथीहरूले चाहिँ दुःख भन्नुभएको छ, पैसाले ख्याउनु भएको छ, अपेलाउनु भएको होला। कयौँसँग मागी ल्याएर सारा उपभोक्तासँग उठाएर यो सम्पन्न गर्नु भएको छ, दुःख गरेका छौँ। तर अहिले हामीले जटक्कै उपभोक्ता समितिले मिलेर सबै योजनाहरू बोर्डमा जाने भन्दाखेरि पनि अलिकति चाहिँ उपभोक्ता समितिमा रहेर काम गरेको उपभोक्ता गर्ने पदाधिकारीहरूले अलिकति चाहिँ उनीहरूले मान मर्यादा दिउँ, उनीहरूलाई इज्जत गरौँ। अनि सवाल रुपियाँ चाहिँ बोर्डमा गए पनि एउटा चाहिँ सवाल रुपियाँ जाउँ, त्यो जबरजस्त गर्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। यी अवस्थाहरू छन्। सुशासनको पार्टमा हामीले विशेष गरेर चाहिँ खानेपानी उपभोक्ता समितिले सुशासनको पार्टलाई बढी ध्यान दिएको छ। अहिले कैयौँ योजनाहरू उहाँ त्यही पदमपोखरीमा बिल्ली बाटो गयो, कति मान्छेको जग्गा जमिन बेच्नु पऱ्यो। उपभोक्ता समितिको साथीहरू पैसा उठाउने, आफ्नो मास्ने पैसा उठाउने माग्ने, पछि हिसाब गर्दाखेरि लाखौँ लाख पदाधिकारी नाममा आयो, जग्गा बेचेर चाहिँ खानेपानीको पैसाहरू तिर्नु पऱ्यो। अनि योजना निर्माण हुँदैछ, उहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्षले उहाँ चेक काटेर पैसा लिएर भाग्ने, यस्ता परिस्थितिहरू पनि सिर्जना भए। यसले गर्दाखेरि उपभोक्ता समिति कता अलिकति चाहिँ समस्यामा पऱ्यो। तर त्यस्तो हुनु हुँदैन। अहिले यो जुन अगाडि सरले गरिरहेको छ, वार्षिक सानोलाई नियमित गरेको छ, उपभोक्ताले सन्तुष्टि छ भनेदेखि हामीले बोर्डमा जानुपर्ने जरुरी छैन। तर अलिकति चाहिँ कानुनका जटिलताहरू छन्। अब यो निश्चय पनि प्रदेश सरकारले, केन्द्र के अरे सङ्घीय सरकारले र स्थानीय तह नगरपालिकाले त्यो व्यवस्थापन गर्नेछ र हामीले नवीकरण गर्ने काम, दर्ता गर्ने काम भन्ने अन्यलाई पनि हट्नेछ। यिनै कुरा राख्दै अब यहाँ सबै समय लिनुभन्दा पनि विशेष गरेर हामीले खानेपानी योजनालाई एउटा सुशासन दिन सक्यौँ भनेदेखि सकेसम्म सर्वसुलभ ढङ्गले थोरै पैसामा पानी खाने उपायहरू अनि सरसफाइमा बढी ध्यान दिनु पऱ्यो। यिनै कुराहरू राख्दै जुन खानेपानी र सरसफाइ महासङ्घ जिल्लालाई बोलाएर 2 शब्द राख्ने जुन अवसर दिनुभयो आयोजक र यहाँ सम्पूर्ण उपभोक्तालाई हार्दिक धन्यवाद दिँदै यो 9औं अङ्गाइसर खानेपानीको सान भेला सम्पन्न होस्। सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुनुहुन्छ। धन्यवाद। धन्यवाद। मैले अघि नै भनेको थिएँ हाम्रो प्रमुख अतिथि आजको यस कार्यक्रममा आउँदै हुनुहुन्छ।
र तर पनि हामी कार्यक्रम चाहिँ अगाडि बढाउँदै गर्छौँ भनेर भनेको थिएँ र मैले पहिले भने बमोजिम नै प्रमुख अतिथि बागमती प्रदेश सदस्य माननीय प्रेमबहादुर कोलामीज्यू आइपुग्नु भएको छ। उहाँलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी जुरेथुम हटिया पर्यटक विकास समितिका अध्यक्ष शङ्करबहादुर राउतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सबैलाई ब्याज वितरण गरिदिनु हुन म हाम्रो यसै समितिका आदरणीय दिदीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो आदरणीय झम्का प्रसाद चौलगाई आउनु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उत्पादक सहकारी संस्थाका अध्यक्ष उद्धव सत्ताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एक साइडबाट गर्नु नि ट्याक्क। शुभकामना मन्तव्यकै क्रममा यस कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथि माननीय प्रेमबहादुर कोलामीज्यूलाई यो मैलबत्ती बालेर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुईतिरैबाट उद्घाटन कार्यक्रम उठेर जोरदार तालीले यो कार्यक्रमलाई सुरु गरौँ। यो हावाको बावजुद पनि यो बल्नुपर्ने छ। त्यसपछि शुभकामना मन्तव्यको क्रममा हाम्रो यस समितिका सल्लाहकार आदरणीय दामोदर सुवेदीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। सङ्घर्षोर खानपान तथा सरसफाइ द्वारा आयोजित 9औं वार्षिक सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, कार्यसमितिका मित्रहरू, सल्लाहकार साथीहरू र आफ्नो कामलाई थापी राखेर यो वर्ष दिनभरि पानी र के कार्य हामीले समितिले गर्यो। हिजो हामीले अराएका काम के गर्यो र के गर्न बाँकी छ र अब आगामी गरे वर्षमा के गर्नुपर्छ भन्ने सुझाव दिने र लिने जानकारी लिने र सुझाव दिन उपस्थित भएका सम्पूर्ण उपभोक्ता ज्यूहरू र यो वार्षिक
कार्यक्रममा मलाई पनि त्यसकारणले यो संस्थामा जति पनि हाम्रो चाहिँ यहाँका स्थानीयवासीहरू र हिजोको स्थानीय प्रतिनिधिहरू र यहाँका समाजसेवीहरू यहाँका पूर्व अध्यक्षज्यूहरूले सक्रियता देखाउनुभयो। त्यही सक्रियताले गर्दाखेरि अहिले हामी यो अङ्गारे खानेपानी उद्धार समितिले धेरै सेवा प्रवाह गरेको हामीले देखेका छौँ। हुन त मेरो वडामा यताको भेग मात्रै हेर्ने हो भने तीनवटा चाहिँ खानेपानी संस्था छ। एउटा पुरानो बासुधारो भन्ने एउटा चाहिँ हाम्रै वडा कार्यबन्दाली मार्फतपट्टि थियो। त्यो खानेपानी संस्था त्यो बोरिङ गरेको अहिले बिस्तारै त्यसमा पानीको मात्रा घट्दै गएको हुनाले अहिले अत्यन्त समस्या हुनु गइरहेको छ। र फेरि यो शिवमको चाहिँ एउटा शिवमभन्दा तल एउटा बोरिङ गरेको ठाउँबाट हामीले फेरि पाइपको लाइन खनेर माथि ट्याङ्कमा जम्मा गरेर हामी खानेपानी सञ्चालन गर्ने हाम्रो जमर्को छ र सुरु भइरहेको छ। र एउटा यो वृहत खानेपानी योजना पनि यो हाम्रो हड्कियामा छ, 17 नम्बर वडामा छ। वृहत खानेपानी योजना त्यो पनि अहिले यस अङ्गारेश्वर खानेपानी आयोजनाको परिकल्पना गरी समितिको संस्थापक अध्यक्ष भई उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा उच्च सम्मान गर्दै समितिका 9 वार्षिक साधारण सभाको अवसरमा तपाईँ श्री कमलबहादुर विष्टज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आफ्नो अध्यक्ष कार्यकालमा खानेपानीको व्यवस्थापन गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा उच्च सम्मान गर्दै समितिको 9 वार्षिक साधारण सभाको अवसरमा तपाईँ श्री बाबुराम भण्डारीज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। पास गरेर दिनुहुने स्वर्गीय परशुराम विष्टप्रति पनि हामीले मरणोपरान्त यो सम्मान पत्र वितरण गर्दैछौँ। र हाम्रो संयोग हाम्रो आदरणीय आमा आउनु भएको बेला परेको छ। आदरणीय आमा तिलकुमारी विष्टलाई यो ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई जोडले तालीले स्वागत गरिदिनु होला। मरणोपरान्त सम्मान पत्र प्रदान गरिएको छ। अगाडि भोलारी पाइतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस अङ्गारेश्वर खानेपानी तथा आयोजना समितिका सभापति प्रमुख अतिथिज्यू उठा जाइन्छ म बस उयो सभाका अतिथिज्यूहरू र यहाँ वर्षभरि पानी खाए बापत के कति पैसा उठेछ, के कति खर्च भएछ, आगामी दिनहरूमा गर्ने कामहरू के रहेछ भनेर बुझ्नको निमित्त, छलफल गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका आदरणीय उपभोक्ताज्यूहरू यहाँलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस समितिको 9औं वार्षिक सभा आगामी कार्ययोजनाहरू राम्रा कार्ययोजनाहरू पारित गर्दै सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ प्रतिवेदन पनि पेश भइसकेको छ, काम गर्ने योजनाहरू पनि पेश भएका छन्, राम्रा पक्षहरू छन्। एउटा चिन्ता गर्नुपर्ने विषय के हो भने बारी मकै फल्ने बारीहरूमा सिमेन्टका बाटाहरू बन्दैछन्, बोट बिरुवा हुने किनाराहरूमा सिमेन्टका खामाहरू ठडिँदैछन्। यसलाई हामी विकास भन्छौँ। यो सबै होला, स्कुल राम्रो बन्ला, बाटाघाटा बन्लान्, बिजुली बन्ला, उद्योग कलकारखानाहरू चल्लान्। तर चिन्ताको विषय के हो भने यो पानीकै मुहान सुक्यो भने चाहिँ के हुन्छ? त्यो पानीको मुहान सुक्यो भने सबै उठीबास लाग्छ। त्यसो भएको हुनाले यो पानीको मुहान संरक्षण गर्नको निमित्त, यसलाई बढाउनुको निमित्त यसको मात्रै भर परेर हुँदैन। योभन्दा माथि हाम्रो जङ्गलबाट आउने प्राकृतिक स्रोत छ, त्यो स्रोतलाई संरक्षण गर्ने, त्यसलाई अझ कसरी बढाउन सकिन्छ उपाय सोच्ने गर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। 10 वर्षपछि डरलाग्दो परिदृश्य के देखिन्छ भने यो 20 वर्ष पहिला यो पोखरी कस्तो थियो, 40 वर्ष पहिला यो पोखरी कस्तो थियो, अहिले कस्तो छ र अब 10 वर्षपछि कस्तो रहला, त्यसप्रति पनि हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ। बोरिङ एउटा विकल्प बोरिङ भन्ने हुँदो रहेछ, त्यो तलबाट पानी यसो तान्ने, त्यो सफल भएन। अहिले भैरवजीले भन्नुभयो वडा कार्यालय माथिको फोहोर 7 मिटर घट्यो, अहिले 20 मिटर घट्यो, अब हुँदाहुँदै पाइँदैन। अब यसको कारण पनि खोज्नुपर्छ। क्रमशः माथिका मुहानहरू किन सुक्दैछन्, बोरिङ गरिएका बोरिङहरू किन तल झर्दैछन्, यसका वैज्ञानिक कारणहरू के छन् त्यो पनि खोज्नुपर्छ। अन्यथा हामीले जतिसुकै विकास गरे पनि, जति 1000 लिटरका लाख लिटरका ट्याङ्की बनाए पनि पानी नै भएन भने त्यहाँ लगेर के हाल्ने, त्यस्ता कुराहरूमा हामी चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो प्रतिवेदनका कुराहरू छन्, प्रतिवेदनमा केही सुधार्नुपर्ने पक्षहरू छन्, यहाँहरूले अहिले बन्द सत्रमा छलफल गर्नुहोला। यो प्रतिवेदनको अंशभन्दा अरू केही अंश अलि लामो छ क्या। त्यो लामो ढाडभन्दा पुछर लामो भएको मैले देखाएको थिएँ ढेडुवा, त्यो ढेडुवाको ढाडभन्दा पुछर लामो हुन्छ।
यहाँ पुच्छर लाउनु भयो के कुराहरू छन् त्यो तपाईँहरूले बुझ्नु होला के छ र केही आम्दानी खर्चमा र अनुमानितमा पनि केही तलमाथि छन्। पोहोर 30 लाख आएको, अहिले 28 लाख मात्रै आम्दानीका अनुमानहरू छन्। पोहोरभन्दा खानेपानी शुल्क 19,000 रुपियाँ घटेर आएको छ। धारा त बढेको होला, नबढे पनि त्यति नै त उठ्नुपर्ने। अहिले के प्राविधिक कारण होला उहाँले यसबाट प्रस्ट्याउनु होला र आगामी दिनमा त्यसलाई अझ व्यवस्थित ढङ्गले जतिन्जेल चल्छ व्यवस्थित ढङ्गले र दीर्घकालीन रूपमा के गर्न सकिन्छ त्यतातर्फ पनि हामी सबैको ध्यान जान जरुरी छ। जाओस् भन्दै अन्तमा पुनः यसको सफलताको शुभकामनाका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। सहयोग जमिन आयोजनालाई भोग चलन गर्न दिई पवित्र काम गर्नुभएकोमा उच्च सम्मान गर्दै समितिको 9 वार्षिक साधारण सभाको अवसरमा तपाईँ श्री भानुप्रसाद खतेवडाला ज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रम सञ्चालक मित्रज्यूलाई म यस अङ्गारेश्वर खानेपानी सरसफाई तथा उपभोक्ता समितिको 9 वार्षिक साधारण सभाको सभा अध्यक्ष ग्रहण गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू साथै पदाधिकारीज्यूहरू र यस स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूमा म यस संस्थाको कोषाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यस गरिमामय कार्यक्रममा मैले संस्थाको आर्थिक विवरणहरूबारे प्रतिवेदन प्रस्तुत गर्न पाउनुलाई मैले महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। हाम्रो संस्थाले अपनाएको मितव्ययिताको शैली अन्य संस्थाको लागि पनि केही सन्दर्भ हुन सक्छ जस्तो मलाई लाग्छ। साथै आर्थिक वर्ष 2076-77 का सम्पूर्ण आर्थिक विवरण लेखा परीक्षण प्रतिवेदनमा आउने र सो सम्बन्धी टिप्पणीहरू लेखा संयोजकज्यूले पनि प्रस्तुत गर्ने भएकोले म अनुमानित आय विवरण पेश गर्ने अनुमति चाहन्छु। पेज नम्बर 12 मा रहेको छ आय व्यय विवरण। आम्दानीतर्फ नम्बर 1 आम्दानी आन्तरिक आम्दानीमा अनुसूची 4 मा रहेको छ 29,89,142 यस वर्ष। गत वर्ष 26,21,422.50 पैसा। 2 अनुदान आम्दानी अनुसूची 5 मा 1,30,267 गत वर्ष 1,30,561। जम्मा आम्दानी 31,19,409.24 पैसा गत वर्ष 27,51,983। खर्चतर्फ रहेको छ प्रशासनिक खर्च 6 मा 13,12,536 गत वर्ष 9,85,244.25 पैसा। लागत खर्चतर्फ अनुसूची 7 मा 12,64,155.89 पैसा गत वर्ष 16,11,152। राजपट्टि खर्च 4,89,873 गत वर्ष 43,513 4,30,513 सरी। जम्मा खर्च 30,66,565 गत वर्ष 30,26,910। सङ्कलित कोष बचत 52,843 गत वर्ष 60,475। गत वर्षको नोक्सान 25,985 यस वर्ष। गत वर्ष 25,985.47।
खुद नाफा नोक्सान 26,858.27 पैसा, गत वर्ष 34,489.79 पैसा। आयकर व्यवस्था $5,035.93। आयकर पछिको खुद नाफा 21,822.35 पैसा। अर्को रहेको छ पेज नम्बर 14 मा आन्तरिक आम्दानीतर्फ पानी महसुल 26,02,447 यस वर्ष, गत वर्ष 26,21,422। नम्बर 2 मा जरिवाना 1,49,090, गत वर्ष 1,30,561। कार्ड बिक्री 2,955, गत वर्ष 9,385। सामान बिक्री 1,18,139, गत वर्ष 2,69,656। छुट आम्दानी 8,818। बैंकबाट ब्याज आम्दानी 65,915। धारा जडान यस वर्ष छैन, गत वर्ष 53,031। विविधमा यस वर्ष 41,676, गत वर्ष 3,270। निवेदन दस्तुर यस वर्ष छैन, गत वर्ष 60। जम्मा यस वर्ष 29,89,142, गत वर्ष 30,87,385। अनुदान आम्दानी अनुसूची 5 मा हेटौँडा उपमहानगरपालिकाको वडा कार्यालयबाट अनुदान यस वर्ष 4,450। होइन 4,000 हो। यसमा बुझ्नलाई तपाईहरूलाई गाह्रो भयो भने बन्द सत्रमा खुलस्त रहने जानकारी गराउन चाहन्छु। नम्बर 2 मा हेटौँडा उपनगरपालिका कार्यालयबाट अनुदान 1,25,817, जम्मा 1,30,267 रहेको छ। त्यस्तै गरी प्रशासनिक खर्चतर्फ पेज नम्बर 15 मा रहेको छ। नम्बर 1 घर भाडा यस वर्ष छैन, गत वर्ष 44,000। तलब यस वर्ष 6,96,000, गत वर्ष 6,16,000। यातायात कर्मचारी तथा समिति 65,154, गत वर्ष 56,820। खाना नास्ता खर्च 10,070, गत वर्ष 1,270। विविध खर्चमा 17,191, गत वर्ष 43,735। मसलन्द खर्च यस वर्ष 43,060, गत वर्ष 53,495। कार्यालय सामान खरिद 7,100, गत वर्ष 13,205। टेलिफोन खर्च यस वर्ष 14,400, गत वर्ष 21,800। साधारण सभा खर्च यस वर्ष 61,435, गत वर्ष 47,275। महसुल छुट रकम 1,70,917। सञ्चार तथा प्रविधि खर्च इन्टरनेट जडान यस वर्ष 12,092। शौचालय मर्मत 15,000। अवलोकन भ्रमण खर्च 1,07,435। इन्टरनेट शुल्क 13,560, गत वर्ष 12,085। सहयोग खर्च 9,750। निर्वाचन खर्च 55,109, गत वर्ष। केबल लाइन जडान महसुल गत वर्ष 3,500।
मिटर लिन विद्युत प्राधिकरणमा शुल्क यस वर्ष 40,610.50 पैसा। गत वर्ष खर्च नभए तर यस वर्ष दाखिला गरेको कर 6,160। लेखा परीक्षण पारिश्रमिक 22,600, गत वर्ष 16,950। जम्मा 13,12,536 12 यस वर्ष, गत वर्ष 9,85,244। अर्को रहेको छ पेज नम्बर 16 मा लागत खर्च। सुरु मौजात यस वर्ष 2,10,064। विद्युत महसुल 8,85,577.80 पैसा यस वर्ष, गत वर्ष 9,39,958। पाइपलाइन मर्मत सम्भार 94,871, गत वर्ष 61,060। धारा जडान ज्याला 5,000, गत वर्ष 9,000। धाराको सामान खरिद 4,750, गत वर्ष 40,000। 4,478,000। छुट खर्च यस वर्ष छैन, गत वर्ष 50,379। मोटर मर्मत यस वर्ष 86,950, गत वर्ष 67,706। बिक्री फिर्ता 320, गत वर्ष 2,897। विद्युत तथा लाइन मर्मत सम्भार यस वर्ष 68,612, गत वर्ष 35,519। पुरानो ट्याङ्की मर्मत यस वर्ष छैन, गत वर्ष 240। ढुवानी खर्च यस वर्ष 11,000, गत वर्ष 13,835। मुहान संरक्षण खर्च गत वर्ष 2,35,404। अन्य मर्मत सम्भार यस वर्ष 9,443, गत वर्ष 4,220,720। सामान मौजात यस वर्ष छैन, गत वर्ष 2,10,064। यस वर्ष खर्च 11,66,524। जम्मा खर्च यस वर्ष 13,76,589, गत वर्ष 16,11,152। अन्तिम मौजात 1,12,433। जम्मा 12,64,155। पुँजीगत सामान खरिद अनुसूची 8 मा टोड मिटर 30,000 यस वर्ष। प्यानल बोर्ड 57,000। 1 हर्स पावरको मोटर 1 थान 7,000। मेन पाइपलाइन विस्तार खर्च 7,12,500। रिचार्ज पोखरी निर्माण 1,17,30,320। जम्मा खर्च 25,36,820। अर्को रहेको छ नगद मौजात। नगद मौजात गत वर्ष 3,364। जम्मा खर्च 3,364 नै। बैङ्क मौजात मेगा बैङ्क मौजात 21,51,420.92 यस वर्ष, गत वर्ष 15,78,962। कृषि विकास बैङ्क 1,09,397। जम्मा खर्च 22,60,818, गत वर्ष 15,78,962। चालु सम्पत्ति सापट्टी गङ्गटे खोला सूक्ष्म जलाधार संरक्षण तथा व्यवस्थापन समिति यस वर्ष होइन, गत वर्ष 35,000। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय मर्मत सम्भार कोष यस वर्ष 49,340, गत वर्ष 49,340। उपभोक्ता रु यस वर्ष 24,525, गत वर्ष 17,000
687। जम्मा खर्च यस वर्ष 73,865, गत वर्ष 1,02,227 मात्रै हो। यस संस्थाको आय व्यय विवरण प्रस्तुत सँगसँगै अनुमानित आय व्यय विवरण फेरि प्रस्तुत गर्न चाहन्छु। 77-78 को लागि आयतर्फ रहेको छ पानी महसुल 28 लाख, जरिवाना छैन, धारा चढान छैन, डिभिजन कार्यालय यो चाहिँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। यो 10 लाख हो, एउटा जिरो नभएको कारणले गर्दा यहाँ चाहिँ 1 लाख भनेर के अरे लेखिएको छ, त्यसलाई 10 लाख सम्झिनु होला। डिभिजन कार्यालयबाट 10 लाख, सामान बिक्री 2 लाख, वडा कार्यालयहरू अनुदान 6 लाख, प्रदेश सांसद कोष 25 लाख, सङ्घीय संसद कोष 25 लाख, जम्मामा छ 87 लाख। व्ययतर्फ प्रशासनिक खर्चमा 12 लाख, लागत खर्च 10 लाख, जेनेरेटर खरिद सहभागितामा 15 लाख, पम्प हाउस निर्माण 10 लाख, भवन निर्माण 20 लाख, ट्याङ्की निर्माण इस्टिमेट 25,000, इन्टन्की निर्माण 5 लाख, इन्भर्टर खरिद 50,000, पुँजीगत खर्च अन्य 14,25,000, जम्मामा 87 लाख रहेको छ। अन्तमा यस संस्थाको हरिसाब क्रियाकलापहरूमा सक्रिय कर्मचारीहरू र नीतिगत निर्णय तथा कार्यक्रमहरूमा सक्रिय समितिका सहकर्मी साथीहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यस अङ्गारेश्वर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 9औं वार्षिक साधारण सभामा अध्यक्षता गर्नुहुने समितिका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथि महानुभावहरू, समितिका पदाधिकारी, लेखा समितिका मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता महानुभावहरूमा म लेखा समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। हामीले यस समितिको आर्थिक वर्ष 2076-77 को हिसाब किताब अवलोकन गर्दा संस्थाको आर्थिक अवस्था सन्तोषजनक पाएका छौँ। समितिले आर्थिक नियमिततालाई राम्रोसँग ध्यान दिएको हामीले पाएका छौँ। मौजदातको स्थिति बलियो छ र कामहरू पनि भइ नै रहेका छन्। लकडाउनको बावजुद महसुल सङ्कलन साबिक हुनु, महामारीको अवधिमा उपभोक्तालाई 1,70,000 रुपियाँ छुट गर्न सक्नु र बैंक ब्याज मात्र 65,000 आम्दानी गर्नु समितिको प्रशंसनीय कौशलता हो। आय व्ययको अवस्था, यस संस्थाले यस आवक 2076-77 मा महसुलबाट 26,02,547 29,89,142 रुपियाँ आम्दानी गर्न सफल भएको छ। निर्माण कार्यक्रमतर्फ रिसाब पोखरी र मुहान संरक्षण, बाटो र पर्खाल निर्माण तथा पाइप बिछाउने काम मितव्यय ढङ्गले गरेको पाइएको छ। अब म यस समितिको आर्थिक गतिविधिहरू अवलोकनको क्रममा भेटेका केही सबल पक्ष र दुर्बल पक्षहरूलाई बुढागत रूपमा उल्लेख गर्न चाहन्छु। सबल पक्षहरू, हिसाब दोहोरो लेखा प्रणालीका आधारमा राखिएको छ। सबै कारोबारलाई प्रणालीमा समावेश गरेको पाइएको छ। महामारी र लकडाउनको अवधिमा पनि समिति सक्रिय रहेको छ। सम्पूर्ण कारोबारलाई बैंक मार्फत गर्ने प्रयास गरिएको छ। आफ्नै कार्यालय भवन नहुँदा पनि निःशुल्क कार्यालय सञ्चालन गरिएको छ। दुर्बल पक्षहरू, समितिले सम्पूर्ण कारोबारको लेखा सफ्टवेयरमा राख्न सकेको छैन। यस आवमा लक्षित केही कामहरू पुरा हुने क्रममा रहेका छन्। भौतिक पूर्वाधारको काम तीव्र गतिमा भएको छैन। सुझावहरू, बैठक भत्तालाई करकट्टी गरी देखाउनुपर्छ। मर्मत सम्भारको कामलाई छिटो छरितो गर्नुपर्ने देखिन्छ। मुहानमा जेनेरेटर र कार्यालयमा इन्भर्टरको व्यवस्था गर्नुपर्ने देखिन्छ। अन्तमा कार्यालयमा हामीले भनेका बखत सम्पूर्ण हिसाबहरू उपलब्ध गराएकोमा यस समितिका कर्मचारीहरू
समितिका अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। सिद्धान्त विक्रम विष्टज्यूलाई आफ्नो लेखा समितिको प्रतिवेदन पेश गरिदिनु भएकोमा अब यसपछि शुभकामना मन्तव्यलाई म जोड्न गइरहेको छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हाम्रो यस समितिका सल्लाहकार आदरणीय नवराज विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हृदय अध्यक्षज्यू, प्रमुख अतिथि मान्य प्रेमलाल फुलानीज्यू, उपस्थित उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानित व्यक्तित्व, सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। अगाडेश्वर खानेपानी जुन गतिमा अगाडि बढिरहेको छ, स्वाभाविकले हामीले चाहे जसरी सेवा उपलब्ध गराउन सकिरहेको छैन। हाम्रो चाहना छ सबै उपभोक्ताहरूले 24 घण्टा धारामा पानी उपलब्ध होस्। अघि नै धेरै प्रसङ्ग उठिसकेको छ। वैज्ञानिक रूपमा केही पानीमा फोहोरहरू देखिएको छ जाँच गर्दाखेरि भने हामीले बनाएको 2 वर्ष चाहिँ निर्माण भइसकेको छ। ट्याङ्कीमा पानी सप्लाई गर्न सकेका छैनौँ। नेपाल सरकारबाट यस समितिलाई उपलब्ध हुने सरकारी रकम समयमा उपलब्ध हुँदैन। तथापि समितिको आफ्नो कोषबाट समितिका साथीहरूले लकडाउनको बेलामा पनि पाइप बिछ्याउने, ट्रान्सफर्मर फेर्ने अधिकांश काम गरिसक्नु भएको छ। अब पहिले बनेको 1 नम्बर ट्याङ्की सुइने भएको छ, त्यसलाई भत्काएर फेरि अर्को ट्याङ्की बनाउनु पर्ने भएको छ। त्यो सम्भव भयो भने मात्र 24 घण्टा पानी खान नपाए पनि अधिकांश समय करिब चाहिँ 10 घण्टासम्म हामीले पानी खान उपलब्ध गराउन सकिन्छ कि भन्ने समितिको यो चाहिँ अनुमान छ। अब नयाँ ट्याङ्की बनाउनको लागि अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, प्रदेशका सांसद प्रेमबहादुर फुलानीज्यूले 25 लाख रुपियाँ यो मान्य कोषको पैसाबाट राखिदिनु भएको छ। अब हामीलाई 1 करोड 5 लाख लिटर पानी अटाउने ट्याङ्की बनाउनु पर्ने भएको छ। त्यसको लागि 1 करोड रुपियाँ बजेट लाग्छ। 25 लाख रुपियाँ मान्यज्यूबाट सरकारी अनुदानको रकम हामीलाई उपलब्ध गराइदिनु भएको छ। 75 लाख रुपियाँ हामीलाई जुटाउनु पर्ने जरुरी छ। यो मुहानबाट लगेर पानी रिजर्भ राख्न सकियो भने यो विद्युत आपूर्तिमा चाहिँ असर पर्दा पनि हामीलाई जेनेरेटर किन्नुपर्ने समस्या हुँदैन। त्यसले गर्दा हाम्रो चाहना प्रधानमन्त्रीज्यूको प्रतिवेदनमा आएको छ जेनेरेटर किन्नुपर्ने कुरा बजेटमा पनि समावेश गरिएको छ। तथापि बरु त्यो जेनेरेटर किन्ने पैसा पनि ट्याङ्की बनाउनेमा लगायो भने रातभरि चाहिँ त्यो बिजुली आपूर्ति भएको बेलामा पानी तानेर स्टक राख्न सकियो भने जेनेरेटरमा चाहिँ डिजल पेट्रोल खर्च गर्नुपर्ने हुन्छ। जेनेरेटर राखेपछि अर्को एकजना मान्छे चाहिँ त्यो कामदार राख्नुपर्छ। त्यसको चाहिँ खर्चको साटो बरु हामी ट्याङ्की निर्माणमा जोड दिने क्रममा छौँ भन्ने चाहिँ हाम्रो आन्तरिक गृह कार्य भइरहेछ। तथापि 1 लाख लिटर पानी अटाउन सक्ने ट्याङ्की निर्माण गर्न सकेनौँ भने जेनेरेटर किन्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यो अब विद्युतको आपूर्तिले गर्छ। अब हामी सबैलाई थाहा छ, अब एउटा तामाङको छोरो कुलमान घिसिङ भन्ने विद्युतको हाकिम हुँदा बिजुली आएको आयो हुन्थ्यो, भारतलाई पनि बेच्यो भने सुनिन्थ्यो। अब भाँडासँग किनेर पनि ठन्डा बरफ र पानीमा जम्यो, बरफ जम्यो, मोबाइल सुक्यो भनेर जहाँ बिजुली उत्पादन हुने त्यही जिल्लामा उत्पादन हुन थालिसकेर सायद अब हामी चाहिँ सौभाग्यशाली भएर ठान्नुपर्छ। प्रदेशको राजधानी भएको हुनाले होला, राजा महाराजाको छेउछाउमा बसिया हुनाले अलिअलि साग त्यो के राप साग चाहिँ आयो हुनाले हामी त्यति अँध्यारो परिसकेका छैनौँ। त्यो अवस्थाले सिर्जना गर्दा साह्रै जरुरी पऱ्यो भने जेनेरेटर पनि किन्नुपर्ने हुनसक्छ। तथापि अब यहीसँग जोडिएर अघि सल्लाहकार भोलाको पार्टीले कुरा निकाल्नु भएको थियो। हाम्रो यो पोखरीमा जति पानी अहिले निस्किरहेको छ त्यो सबै पानीलाई कलेक्सन गरेर अहिले हामी अब 3 नम्बर ट्याङ्कीमा पानी लैजाने क्रममा छौँ। केही काम बाँकी छ।
छिटै अब पानी 3 नम्बर ट्याङ्कीमा पुग्छ, जो पछिल्लो चरणमा अब हामी सबैलाई थाहा छ दालको चौर भन्छौँ, दालको घरतिर बनेको त्यो ठुलो ट्याङ्कीमा निर्माण गरेर जम्मा गरे पानी अहिले पनि त्यो पुरानो पानी रहेछ, त्यसलाई सफा गरेर अब फेरि पानी चढाइसकेपछि केही अहिले खाइरहेभन्दा केही सहज चाहिँ हुन्छ। त्यो सँगसँगै अब यो तल रहेका मुहानहरू सबै चुरेको घाँसबाट रसाएर यहाँको पानीको स्रोत भएको हुनाले यो पानीको हाम्रो पानीको मुहानसँगै अरू सबै खानेपानीका मुहानहरूलाई रिचार्ज होस्, यसलाई चाहिँ नि पानीको स्रोतको वृद्धि होस् भन्नको लागि गङ्गटे खोलाको सिरानमा एउटा बाँध बाँधेर त्यसको नाम चाहिँ हामीले गङ्गटे खोला सूक्ष्म जलाधार परियोजना भनेर दिएका छौँ। त्यसमा अब नगरपालिकाको सहयोगबाट हामीले गत वर्ष 5 लाख रुपियाँ दिएर सम्भाव्यता अध्ययन पनि गरायौँ। सम्भाव्यता अध्ययन गराउँदा प्राविधिकहरूले 11 मिटर अग्लो बाँध बाँध्यौँ भने त्यहाँ पानी जम्मा हुन 1 वर्ष समय लाग्छ। त्यो पानी जम्मा भइसकेपछि अहिले गङ्गटे खोलाको बृहत खानेपानी योजनाबाट सञ्चालन भएको धारालाई कुनै असर नगर्ने गरी नरोक्ने गरी जम्मा भएको पानीबाट पाइपबाट लिएर आएर थोपा सिँचाइ गरेर हामीले कोसेबारी, सागसब्जी, करेसाबारी चाहिँ मा केही तरकारी खेती उत्पादन गरेर सुक्खा क्षेत्र बेलामा यहाँको चाहिँ कृषकको आय स्तर वृद्धि हुने र प्रदेशको राजधानी हेटौँडा बजारलाई हरियो सागसब्जीको चाहिँ आपूर्ति पनि गर्न सक्ने हुनाले यो सूक्ष्म जलाधार परियोजनालाई हामीले अगाडि बढाउनुपर्छ भनेर धेरै ठाउँमा पहल भएको छ। त्यही क्रममा यो प्रतिवेदन आइसकेपछि अब यो चुरे संरक्षण क्षेत्रभित्र हाम्रो त्यो बाँध बाँध्ने चाहिँ क्षेत्र रहेको हुनाले चुरे राष्ट्रपति संरक्षण आयोजनासँग सबै कुरा बुझ्दाखेरि कम्तीमा पनि आइई न्यूनम यो वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ गर्नैपर्छ भन्ने कुरा हो। त्यसको चाहिँ सरसर्ती प्राविधिक चाहिँ जनशक्तिसँग कुरा बुझ्दा यो भू संरक्षण विभाग चुरे राष्ट्रपति संरक्षण आयोजनासँग चाहिँ कुरा बुझ्दा कम्तीमा अब फेरि 5 लाख रुपियाँ लगाएर त्यो हामीले पोखरी बाँधिसकेपछि अघि मैले भनेको थिएँ 11 मिटरको बाँध बाँध्दाखेरि 15 करोड रुपियाँ चाहिँ त्यसमा लगानी गर्नु पर्ने रहेछ। बाँध बाँध्नको लागि 13 मिटर अग्लो बाँध बाँधियो भने 15 करोड रुपियाँ लगानी हुने रहेछ। 1.5देखि 2 वर्षमा त्यो पोखरी भरिने रहेछ। अनि 15 वर्षको चाहिँ 15 मिटरको अग्लो बाँध बाँधियो भने चाहिँ 33 करोड रुपियाँ लगानी लाग्ने रहेछ र चाहिँ त्यो 2.5देखि 3 वर्षमा मात्र त्यो पोखरी भरिने रहेछ। अब हामीहरूको यहाँ तपाईँहरूसँग खुल्ला कुरा गर्नुपर्छ। हामी सबैको त्यहाँ जसले अहिले चासो गरेर हाम्रो यो खानेपानी मुहानसँग वा यो खानेपानी खाइरहेका साथीहरू सँगसँगै यो खास गरी त्रिशुलेदेखि यता भोर्लेदेखि यताको सबै महत्त्वपूर्ण साथीहरू बसेर त्यसलाई हामीले अगाडि प्रयास बढाउने प्रयास गरिरहेका छौँ। त्यो प्रयास गर्ने क्रममा अब मलाई ठ्याक्कै त थाहा छैन, तर साथीहरूबाट मैले सुनिरहेको छु हामीलाई कति लाख प्रदेश सरकारबाट 20 लाख रुपियाँ प्रदेश सरकारबाट दिने प्रतिबद्धता भएको छ। किताबमा बजेट किताबमा कसैले पढाएको छैन, मान्यज्यूलाई याद छ त? जे होस् 20 लाख रुपियाँ दिने वचनबद्धता छ। अब त्यो 20 लाखमा 5 लाख रुपियाँ लगाएर हामीले आइई गर्नुपर्ने हुन्छ र त्यो आइई भने त्यहाँ चाहिँ पानी जम्दाखेरि त्यसले ओगट्ने भूभाग कति हो, पानी जमिसकेपछि त्यहाँ भएको बोट बिरुवा मर्छ, कति असर हुन्छ। अब हामीले बाँध बाँध्दाखेरि त्यहाँ लगानी गरेको पैसा निर्माण गर्न जुन अब भनिहालेँ मैले अघि 11 मिटर अग्लो बाँध बाँध्यौँ भने 11 करोड चाहिने हो होइन? 13 करोड 11 करोड हो। 11 करोड 13 मिटरको बाँध बाँधियो भने 15 करोड 15 को चाहिँ अग्लो चाहिँ हाइट भएको बाँध बाँधियो भने 33 करोड रुपियाँ त्यहाँ पैसा लगाउनु पर्ने हो। त्यो लगाइसकेपछिको सरसर्ती त्यहाँ एउटा आर्थिक फेरि यो सरकारले राष्ट्रिय योजना आयोगले पैसा लगानी गर्दा कति पैसा लगाएर कति फाइदा हुन्छ, फाइदा हुने भएको लगानी गर्ने भन्ने नेपाल सरकारको सूत्र छ। त्यो सूत्र अनुसार
हामीलाई त्यो चाहिँ 15 मिटर र 13 मिटर बनाउनुभन्दा 11 मिटरको चाहिँ बाँध बनाएपछि त्यसबाट आउने रिटर्न पनि कमी हुन्छ, त्यसबाट आउने आम्दानी पनि कमी हुन्छ। तर त्यसको आम्दानी नवाजको रूपमा नदेखिए पनि त्यहाँ जम्मा भएको पानी बिस्तारै सोसिएर तल बगरबाट सोसिएर हाम्रा जस्ता धेरै मुहानहरूलाई रिचार्ज हुन सक्छ भन्ने कुरामा हामीले पहल गरिरहेका छौँ। त्यसको अन्तिम रिपोर्ट नगरपालिकालाई बुझाइसकेका छ यो प्रारम्भिक सर्वेको। अब आएर गरिसकेपछि कति चाहिँ रुख नोक्सानी हुने रहेछ के रहेछ भन्ने कुरोको एउटा खाका आउँछ। त्यसको लागि कम्तीमा 3 महिना लाग्ने भन्ने कुरा भएको छ भने त्यति गरिसकेपछि बल्ल अब चुरे तथा राष्ट्रपतिले आयोजनाले अब तिमीहरूको यो काम गर्नलाई यहाँ भएका बोट बिरुवा नोक्सान भएकोमा पनि हामीलाई केही छैन, हामी तँलाई अब स्वीकृति दिन्छौँ भनेर उनीहरूबाट स्वीकृत भइसकेपछि मात्र अनि हामीले त्यो काम सुरु गर्न सक्छौँ। सुरु गर्नलाई अब ठ्याक्कै अहिले चाहिँ अनुमानको हिसाब निकाले हो। 11 मिटर अग्लो गर्दा 11 करोड, 13 मिटर अग्लो बनाउँदा 15 करोड, 15 मिटर अग्लो बनाउँदा 33 करोड भन्ने जुन हिसाब आएको छ त्यो टेन्टेटिभ अनुमानिकको हिसाब हो। अब यो गरिसकेपछि डिटेल सर्वे हुन्छ। डिटेल सर्वे हुँदा के रड कति लाग्ने, सिमेन्ट कति लाग्ने, ढुङ्गा कति लाग्ने, कतिवटा कुल्ली लाग्ने, कतिवटा मिस्त्री लाग्ने, कति पाइप लाग्ने, पाइपको कति पैसा लाग्ने, फिट गर्दा कहाँसम्म चाहिँ त्यो पानीको सिँचाइ हुने भन्ने कुरोको डिटेल इस्टिमेट गरिसकेपछि वास्तवमा यो योजनालाई त्यति खर्च लाग्छ भन्ने कुरा निस्किन्छ। अब यो मैले तपाईँहरू सबैलाई भूमिका बाँधिराखेँ भित्रभित्र यहाँ भएका केही महत्त्वपूर्ण भनिएका हामी गाउँ समाजमा चाहिँ लौ त अगाडि बढौँ भन्नेहरू लागिरहेका छौँ। नगरपालिकासँग मागेर 5 लाख खर्च पनि गरिसक्यौँ। कागजको 2 थान नगरपालिका पुगेर चाहिँ एउटा भिजुअल रिपोर्ट छ। मलाई त्यो चाहिँ अब पैसा दिएर गएको छैन, पैसा लिन आउँदा हामीलाई चाहिँ 2टा बुकलेट र भिजुअल एउटा चाहिँ ल्याइदिन्छु भनेका छन् भने अब फेरि फर्दर हामी अगाडि बढ्नको लागि हाम्रो गाउँमा यस्तो काम यसको भनौँ न मुहान संरक्षणको लागि वा जलस्रोत वृद्धिको लागि मूलमा पानी स्रोत बढोस् भन्नका लागि यी अभियानहरू पनि हामीले सुरु गरिरहेको हुनाले यहाँ पानी खाने सबै हाम्रा उपभोक्ता पानी नखानेले पनि हाम्रो गाउँमा कस्तो किसिमको चाहिँ कुराहरू हामी अगाडि बढाइरहेका छौँ भन्ने जानकारी होस् भन्नका लागि पनि मैले यो कुरा तपाईँहरूलाई चाहिँ उल्लेख गरेँ भने अब पक्कै पनि व्यक्तिगत रूपमा राजनैतिक सहकर्मी मान्य चाहिँ प्रेमबहादुर सिद्धुले धेरै मान्यले पैसा पाउँछन्, सबैले पाउँछन् विकास निर्माणको पैसा। तर हाम्रो खानेपानीलाई 25 लाख रुपियाँ हालिदिनु भयो। अब 25 पटक भन्दा 2500 पटक धन्यवाद दिन चाहन्छु। 1 करोड चाहिने भएको छ, 75 लाख कहाँबाट खोलिदियो भन्ने कुरा हामीलाई चाहिँ एउटा परिवारको सदस्य सम्झेर यो प्रदेशबाट प्रतिनिधित्व गरेको चाहिँ मान्य सांसद भएको नाताले अब 75 करोड आगामी वर्षको लागि खोजेर व्यवस्था गरिदिने जिम्मा पनि हाम्रो अभिभावकको रूपमा रहेको मान्य सिद्धुलाई म आग्रह गर्दै समितिका साथीहरूले आजसम्म जुन निरन्तर प्रयास गरिरहनु भएको छ अब गर्दै जाँदा हामीले चाहेको जति मैले सुरुमै भने हामीले चाहेको जति अपेक्षा पुरा गर्न सकेका छैनौँ, तथापि निरन्तर लागिरहेका छौँ। सबै उपभोक्ताबाट पनि हर प्रयास हाम्रो समितिलाई चाहिँ पूर्ण रूपमा सहयोग भएको छ। यो सहयोग गर्नुहुने सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार व्यक्त गर्दै फेरि हाम्रा आजका प्रमुख अतिथि मान्य प्रेमबहादुर पुलानी सिन्धुजीलाई 1 करोड पुर्याइदिन अनेक सरकारी गैर सरकारी संस्थाहरूमा पहल गरेर हाम्रो अभिभावक नै हो भन्ने प्रमाणित गर्नका लागि म अनुरोध गर्दछु र आगामी साधारण सभामा फेरि प्रमुख अतिथि बनाएर अहिले त रातो खादा मात्रै उडाइदिएर छ, अर्कोपल्ट अलिक झिलिमिली यो वरिपरि चाहिँ अब अघि नै हाम्रो कृषिजीले भन्नुभयो खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भनेको छ। अब अर्को वर्ष आज म भन्छु समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, बोर्डका सबै साथी हुनुहुन्छ। अब खानेपानी त खान्छौँ, राम्रो नराम्रो के छ अब राम्रो बनाउने प्रयासमा पनि छौँ। हामी कागज भिट्टामा गएर अलिअलि खर्च गरेर हेरेर आयौँ, त्यहाँ पानी फिल्टर गर्न चाहिँ गरेको खर्च देख्दा हामी आत्तियौँ। तर हामी सबै उपभोक्ताले केही अलिअलि भए पनि योगदान गऱ्यौँ भने हामीले शुद्ध खानेपानी पाउँछौँ, मिठो खाइरहेछौँ, सफा खाइरहेछौँ, तर शुद्ध रहन्छ। कृषिजीको रिपोर्ट अनुसार जुन पानीको हाम्रो टेस्ट भयो त्यो शुद्ध रहन्छ। अब शुद्ध खानको लागि पनि बरु केही पैसा हामीले अलिअलि जे सक्छौँ जति सक्छौँ अलिकति चाहिँ कोषलाई सपोर्ट गरेर शुद्ध पानी खानेतिर पनि लाग्नुपर्छ भने
सफाइको कुरामा अब हामी सबै उपभोक्ताको घरमा धारो झर्या छ, 3 घन्टा झर्ला 5 घन्टा झर्ला धारोमा पानी झर्या छ। धेरै पटक मैले भन्ने गरेको छु, अब कसले त्यो धाराको पानी लगाएर तरकारी हरियो तरकारी गेडागुडी लगाएर खुवाउने गरेछ आफ्नो बालबच्चालाई सन्तुष्ट बनाउनको लागि। त्यसको पनि मूल्याङ्कनको एउटा फारम कोठा बनाउनु पर्ने भयो। कसले बालबच्चा र आफ्नो परिवारलाई खानको लागि एकवटा मात्रै बेबी फलफुलको बिरुवा रोपेको छ आफ्नो बगैँचामा, जस्तो जग्गै छैन। अब 3 दूर जग्गामा घर बनाएर बस्ने मान्छेलाई त्यो समस्या हुनसक्छ, तर जसको 10 दूर जग्गा छ एउटा कागती बोट रोप्न सक्छ, एउटा आँपको रुख रोप्न सक्छ, एउटा लिचीको रुख रोप्न सक्छ, फलफुल कुनै न कुनै फलफुल हाम्रो परेसा बारीमा बगैँचामा हुनै पर्यो। त्यसै गरी हाम्रो चाहिँ खानेपानीको धारा गएपछि हप्ताको शनिबार एक दिन सरकारी छुट्टी हुन्छ। त्यो दिन मात्रै हाम्रो बालबच्चालाई नुहाइदिन्छौँ, त्यो दिन मात्रै उनीहरूको लुगा धोइदिन्छौँ, सफा गरिदिन्छौँ। आफू कतिचोटि नुहाउँछौँ, बालबच्चालाई कति सफा सुग्घर बनाएर हामी चाहिँ विद्यालयमा पठाउँछौँ वा अरू काम गरिसकेर आइसकेपछि कति सफा सुग्घरसँग हाम्रो हात खुट्टा धोएर हाम्रो शरीरलाई स्वस्थ बनाउँछौँ भन्ने कुराको पनि अब खानेपानीबाट एउटा चाहिँ मोनिटरिङ गर्ने एउटा फारम बनाउनु पर्ने हो। खानेपानी खाइसकेपछि हामी कति स्वस्थ छौँ, हाम्रा शौचालय सफाइ छैन, हाम्रा सुत्ने कोठा सफा छन् कि छैनन्, हामी सुत्ने ओछ्यानको सिरको खोल, दसनाको खोल, तन्ना मैले हप्तामा कति धुन्छु कि धुँदैन। यी सबै कुराले हामी कति लामो बाँच्ने, हाम्रा बालबच्चा कति निरोगी हुने भन्ने कुरामा धेरै ठुलो महत्त्व राख्छ। हामीले ताजा हरियो खाने तरकारी, ताजा खानेकुरा सरसफाइ गरेर सफा सुग्घर कपडा लगाउन दिने, बेलामा सफा सुग्घर बच्चाहरूलाई राख्यौँ भने त्यो बच्चाहरूलाई कुनै रोग बिहान लाग्दैन, हामीलाई कुनै रोग बिहान लाग्दैन। कुनै रोगका कीटाणु आइहाल्यो भने पनि हाम्रो शरीरमा प्रतिरोधात्मक शक्ति बढ्ने हुनाले त्यो रोगको किराहरूलाई हाम्रो शरीरको किराले मारिदिन्छ र हामीलाई रोग लाग्दैन। तपाईँहरूले धेरै सुन्नुभयो समाचारमा, त्यो प्रतिरोधात्मक शक्ति भएको मान्छेलाई कोरोनाले छुँदैन, आठौँ गर्दा जान्छ भनेर प्रधानमन्त्री विरुद्ध ठोकिदिइहाल्नु होइन। त्यस्तो हुनसक्छ भनेपछि हामीले पानी खाएर मात्र भएन, त्यो पानीको सदुपयोग गरेर हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो परिवार कति स्वस्थ राख्यौँ, कति सुरक्षित राख्यौँ भन्ने पनि अब लेखाजोखा गर्नुपर्ने भएको हुनाले आज तपाईँहरू जो हुनुहुन्छ अल्छीबाट धेरैजना आउनु भएन। 90जनामा हामी कति 100 कुर्सी ल्याइहाल्ने, कति 150वटा कुर्सी ल्याए सबै भरिएर उतातिर 50जना जति हुनुहुन्छ होला, 200जना जति हामी अनुमानमा चेरेर रहेछौँ। 900जनामा 700जना गएल। कानुनको हिसाबले यो भेला पास हुँदैन। अब तैपनि कानुनले पास गराउन हामी घर घर दौडाएर पनि त्यो सही गराएर पास त गराउनै पर्यो, नत्र फेरि मान्छे छिन्जुलले कति लाग्ने उमेर अध्यक्ष जान्छ, हामी काम गर्न पाउँदैन। कागज मिलाएर खानुपर्ने देश हो हाम्रो। व्यवहार मिलाउन सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दै आज तपाईँहरूमा बिदा हुन्छु। धन्यवाद। उपभोक्ता समितिको 9 साधारण भेलाका अध्यक्षज्यू, यस भेलाका प्रमुख अतिथि मान्य बागमती प्रदेशका मान्य सभासद प्रेम फुलानीज्यू, सल्लाहकारज्यूहरू, विभिन्न अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै यहाँ समय अलिक ढिलै सुरु भयो। पहिलो पटक आउने 10 बजे आउनेहरूलाई धेरै पटाइ पनि लागिसकेको छ। अब यसमा मैले थोरै मात्रै केही भन्नु छ। यो हामीले आज हामी यो 9 साधारण भेला गर्न गइरहेका छौँ। यो साधारण भेला अत्यन्त महत्त्वपूर्ण पनि छ। यहाँ हामीले 1 वर्ष बनाएको योजनाहरू कति कार्यान्वयन भयो भएन त्यसको लेखाजोखा गर्ने दिन पनि आजै हो र भावी दिन आगामी वर्षलाई हामी के गर्छौँ भन्ने सवालको एउटा यो काम गर्छौँ भनेर जुन हामीले एउटा हामीलाई मार्गदर्शन दिने नीति बनाउँछौँ, भोलि त्यसैमा टेकेर भोलिको दिनमा गर्ने कामहरूलाई
आजैको दिन अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएर यो साधारण भेलाहरूमा हामी नआउनु, हाम्रो उपस्थिति नहुनु, अनि पछि चाहिँ यस्तो भएछ उस्तो भएछ भनेर चिया चौतारामा बसेर उफ्रिने कराउने बोलाएको छ। यसलाई खानेपानी जस्तो महत्त्वपूर्ण कुरा, भोलि एक दिन पानी आएन भने हाहाकार हुन्छ। अनि यो कुरालाई व्यवस्था गर्ने योभन्दा महत्त्वपूर्ण कुराहरू अरू के हुनसक्छ? त्यो भएको हुनाले म यहाँहरूमा के अनुरोध गर्छु भनेदेखि यो खानेपानी जस्तो अत्यन्त महत्त्वपूर्ण कुरो यो नभई नहुने भएको हुनाले यसलाई हाम्रो अत्यन्तै चासो हामीले दिनुपर्छ। यदि हामीले चासो दिएनौँ भनेदेखि यो भोलि पछाडि पर्न सक्छौँ, हामी भोलि पीडा भोग्नुपर्छ। हेर्नु, मैले अनि अर्को कुरा, यहाँ धेरै कुराहरू आइसके। मैले अलिकता हाम्रो यहाँ चाहिँ आजको प्रमुख अतिथि मान्ने प्रदेशका सांसदज्यू हुनुहुन्छ। सिँचाइलाई सरकारले 50% विद्युत महसुल अनुदान दिएको छ, अनि खानेपानीलाई चाहिँ अनुदानको व्यवस्था छैन। राज्यले छुट गर्दैन खानेपानीलाई। म मान्ने सांसदज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो बागमती प्रदेशले यो खानेपानी जहाँ लिफ्ट गरेर खानेपानीहरू चलेको छ, यसलाई अनुदान दिने त्यो व्यवस्था गराउनको लागि यहाँको पहल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। कि हामीले यहाँ विद्युतको पैसा वर्षमा कति लाख जान्छ, कम्तीमा त्यसको आधा मात्रै बचाउन सक्यो भनेदेखि अनि हामी चाहिँ खानेपानीको ट्याङ्की बनाउन, रिजर्भ ट्याङ्की बनाउनको लागि धेरै ठाउँमा धाउनु पर्दैन थियो। त्यही भएको हुनाले यसलाई कम्तीमा पनि 50% यसलाई अनुदान दिन मिल्छ। राज्यले चाह्यो भने या चाहिँ प्रदेशले चाह्यो भने यो दिन सक्छ, होइन? जस्तो अहिले हामीले मलहरू किन्छौँ, सरकारको कति % अनुदान छ त्यसमा? एक बोरा युरिया मललाई 1800 समथिङ 1800 रुपियाँ पर्छ। त्यसमा 1000 रुपियाँ सरकारले अनुदान दिएको छ। हामी चाहिँ मल कति महँगो भएछौँ यहाँ भनेर 1000 रुपियाँ चाहिँ सरकारले अनुदान दिएको छ त्यसलाई, त्यो मललाई। हामीले 800 रुपियाँ, हाम्रो 800 रुपियाँ मात्रै पर्छ भनेदेखि यो खानेपानी जस्तो महत्त्वपूर्ण कुरो, जो खानेपानी नखाँदा मान्छे एक दिन बच्न धाउँदौ पर्छ, धेरै लामो समय बाँच्न सक्दैन। त्यो भएकोले म मान्ने प्रदेश सांसदज्यूलाई अनुरोध गर्न चाहन्छु कि उहाँकै क्षेत्र यो मात्रै होइन, सबै यो जिल्लाभरिमा रहेको मुख्यतः आफ्नै क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बोल्नु होला कि वास्तवमा यो राज्यले यसलाई व्यवस्था गर्नुपर्छ या प्रदेशले व्यवस्था गरिदिँदा अत्यन्तै राम्रो हुन्थ्यो। यो हामीले सबैजनाले, यो सबैले एउटा त्यो राहतको महसुस, ठुलो राहतको महसुस हामीले गर्न पाउँथ्यौँ। यो मैले यहाँ मान्ने आजको प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गरेँ र सिँचाइमा 50% विद्युतको चाहिँ अनुदान छ। हेर्नुहोस्, 100 रुपियाँ उठ्यो भने 50 रुपियाँ तिर्दा हुन्छ सिँचाइले, तर खानेपानीमा 1 रुपियाँ पनि छैन। अनि यो महत्त्व केलाई दिएर छन्? सिँचाइलाई। अघि हामीले यहाँ गौटे खोला सूक्ष्म जलधारको कुराहरू गरेँ। त्यो सूक्ष्म जलधारको बारेमा धेरै कुराहरू आइरहेका छन्। अब लगभग 33 करोडसम्म लाग्ने, यो साल बन्यो भने 33 करोडमा पुग्ला। तर 2-4 वर्ष माग्ने सवालमा 2-4, 5, 7 वर्ष अब हाम्रो ताले यो राज्यले पनि भिगै मागेर ल्याउने हो। अब हामीले पनि अब यो चाहिँ भिगै माग्न जाने हो। अब यो 2-4 वर्ष, 8-10 वर्ष लाग्न सक्छ, तर त्यसको लक्ष्य अत्यन्तै राम्रो। अहिले भएको खानेपानीका मुहानहरू, यो पानीहरूलाई रिचार्ज, त्यहाँको रसायन आइरहन्छ र यसको आयु लामो हुन्छ र यसलाई टिकाउनुको लागि पनि त्यो अत्यन्तै आवश्यक छ। हामीले त्यसलाई अब भन्नु त अब हाम्रो कागजी रूपमा यसलाई हामीले सिँचाइ, थोपा सिँचाइ भनेका छौँ। यहाँका किसानहरूको आय स्रोत वृद्धि गर्ने,
आत्मनिर्भर हुने कि हामी तरकारी मात्रै उत्पादन गर्न सक्यो भनेदेखि तरकारी बेचेर हामी आत्मनिर्भर हुन सक्छौँ। हाम्रो यहाँको दाजुभाइ किसानहरूको आर्थिक स्थिति वृद्धि होस्, सम्पन्न होस्, त्यो चाहना लक्ष्य हाम्रो। तर खास यसको उद्देश्य म यहाँलाई भनिदिन्छु, हाम्रो उद्देश्य पर्यटन प्रवर्धन गराउने, आन्तरिक पर्यटन प्रवर्धन गराउने पनि हो। हेर्नु, त्यो माथि सर डुङ्गा घुम्छ अनि जुरेधुममा बनेको राधे राधे धाममा वर्षको 7 लाखभन्दा बेसी मान्छेहरू त्यो धाममा उपस्थित आउँछन्। त्यो मान्छेहरूलाई एक दिन यहाँ राख्न सक्यौँ भने पनि हामीले त्यहाँ डुङ्गामा सैर गराउने, हाम्रो ठाउँहरू हरियो जङ्गल देखाउने, एक दिन मात्रै राख्न सक्यो भनेदेखि यो हटियाको जनताको आय स्रोत वृद्धि हुन्छ। कसरी वृद्धि हुन्छ भन्दा उहाँहरू यहाँ बस्ने बित्तिकै यहाँको आम्दानी स्रोत बढ्छ। हेर्नुहोस्, हामीले हाम्रो घरमा उत्पादन भएको, हाम्रो खेतबारीमा उत्पादन भएको तरकारी बिक्री हुन्छ, हामीले खेतबाट निकालेको तोरीको तेल बिक्री हुन्छ, हामीले पालेको गाईबाट उत्पादन भएको घिउ बिक्री हुन्छ। त्यो त हाम्रो आम्दानीको स्रोतको कुराहरू हो। अनि हाम्रो आम्दानी वृद्धि हुँदाखेरि यो यहाँको हटियाको जनताको आर्थिक स्थिति दह्रो हुँदाखेरि त हामी सबै आर्थिक रूपमा सम्पन्न भयौँ भन्ने किसिमको भान हुनसक्छ। कम्तीमा पनि त्यो यो दीर्घकालीन लक्ष्य हेर्नुहोस्, हाम्रो उद्देश्य यो यथार्थ। अनि यसलाई सफल बनाउनको लागि अनि त्यही राधे राधे धामनेरि हाम्रो जुरेथुन पर्यटकीय क्षेत्र बनेको छ। यहाँले नाम पनि सुन्नु भएको छैन होला, जानु पनि भएको छैन होला, कोही धेरै जानु भएको छैन। हेर्नुहोस्, त्यहाँ तपाईँ बेलुका राति जानुहोस्, अलि साँझ अलि घाम डुब्न लागेको टाइममा हेटौँडा टोटलै हामी हेटौँडामै बसेर गफ गरे जस्तो देखिन्छ सबै त्यहाँको दृश्य। अनि उहाँ तराईतिरको फाँटहरू, तराईतिरमा गाडी हिँडेको देखिन्छ। हेर्नुहोस्, यति रमणीय ठाउँ। अनि हामी चाहिँ कहाँ जान्छौँ? पिकनिक मनाउन अन्यत्र ठाउँतिर जान्छौँ। हाम्रो ठाउँ त्यति राम्रो उत्तम ठाउँ छ, त्यो ठाउँलाई हामीले पछि पार्नु, हामीले नै हो पछि पार्नु। हामी सबैजना पिकनिक जाने, कोही गढी जाने, कोही चाहिँ म चाहिँ गुम्बा डाँडा जाने, कोही कहाँ जाने, आफ्नो ठाउँको चाहिँ वास्तै नगर्ने। अनि हामी त्यहाँ गएपछि अरूले पनि गरे हाम्रो यो हटियामा यस्तो रहेछ भनेर हामी सबैजना गइदिन, अरू पनि आउँछन्। यो भएको हुनाले त्यो पर्यटन विकास पनि भयो। अनि हाम्रो त्यो पोखरीको मैले अघि भने त्यो सूक्ष्म जलाधारको कुरो अहिले खासै भन्दाखेरि एउटा समस्या कुरो त्यो अहिले यहाँ चाहिँ 15 मिटर हाइट बनाउँदा अब भोलि प्राविधिकको कुरा, अब सिमेन्ट बालुवा त हालौँला हामीले। तर मुख्यमन्त्रीको एउटा तर्क यही हो, बाहिर भोलि फुट्दै भने के हुन्छ, कति क्षति हुन्छ। यहाँदेखि हेटौँडाको के अरे कर्राको छेउछेउ बस्ने यसलाई असर पुग्छ कि पुग्दैन, कति असर गर्छ, यस्ता कुराहरू पनि उब्जेका छन्। तर यो अहिले हामीले चाहिँ यहाँ त्यही भएर यो अनेक किसिमका यो चाहिँ भनौँ न, अहिले हामीले चाहिँ 5 लाख रुपियाँ त लगभग यो सम्भाव्य अध्ययनमै लाग्यो। अब 30 लाखको कुरो गरिरहेको छ अब यो डिपिआर गर्नलाई। अनि त्यो गर्नलाई 20 लाख त पर्दैछ, अब 10 लाख रुपियाँ अब हामीले कहाँ जो गर्ने। हदपति यो योजना सफल हुन्छ कि हुँदैन, यो योजना सफल हुन्छ कि हुँदैन भन्ने कुरो लगानी गर्नेहरूलाई पनि डर। सफल भइदैन, पैसा त गयो फाल्टोमा। हेर्नु, पहिले यो अँगारे हामीले सुरुवात गर्दा, हामीले परिकल्पना गर्दा हामीलाई पैसा कति चाहिन्छ? 1 करोड रुपियाँ अनुमानित बजेट बनायो। अनि यो पैसा माग्दा तिमीहरूको यो सफल हुन्छ कि हुँदैन, यो त पहिलोपटक हो। यो यस्तो किसिमको खानेपानी यहाँ हटियामा पहिलोले भन्दा पनि हो। हेर्नुहोस्, किनभनेदेखि हाम्रो प्रविधि छुट्टै छ, प्रत्येक वडालाई छुट्टै छुट्टै पाइप छ। हेर्नुहोस्, एउटा 4 नम्बरको पाइप फुट्यो भनेर 5 नम्बरको डिस्टर्ब हुँदैन, 3 नम्बरको फुट्यो भनेर 9 नम्बर डिस्टर्ब हुँदैन।
त्यो छुट्टै छुट्टै हो। प्रायः हामीले बिचारेका छौँ। हिजो पनि त्यस्तो किसिमको सर्वे गर्न लगाएर यो दीर्घकालीन रूपमा यो योजना चल्नुपर्छ भन्ने सवालमा, अनि यो योजना सम्पन्न हुन्छ कि हुँदैन भन्ने सवालमा हामीलाई बहुत चिन्ता थियो, ठुलो चिन्ता थियो। लगानी गर्ने पनि यो तपाईँहरूको योजना सफल हुन्छ कि हुँदैन। लगानी गर्ने सरकारकै कोषहरू हुन्। सरकारी कोष पनि जसले डाडु पनाउ समात्छ उसैको हातमा हुन्छ। उसले लगानी नगर्ने भनेपछि त्यसलाई बाध्य बनाउने कुनै छैन, बाटो छैन, अङ्कुश छैन। त्यो सवालमा हामी अत्यन्त हेर्नुहोस्, यो खटेर लगभग 6-7 वर्ष खटेर अहिले हामी खानेपानी खाइरहेछौँ। अनि आज मलाई एउटा गर्व पनि लागेको छ। मान्छेले केही गरेपछि त केही मूल्याङ्कन त हुँदो रहेछ नि त, हो। मान्छेले हिजो लगानी गर्यो, धेरै जुत्ताहरू खियायो, मेरो धेरै जुत्ताहरू खियो यो खानेपानीको सवालमा हिँड्दा। तर आज मलाई यत्रो भेलामा सम्मानित गर्नुभयो। म समितिको अध्यक्ष लगायत सम्पूर्ण समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै लामो समय लगभग यो 18-20 वर्ष भयो होला, 16-17-18 वर्ष भयो। यो 18 को बीचमा आज सम्झिनु भएछ साथीहरू, आज सम्झिनु भएछ कि यो लगानी, हिजो गरेको लगानी दुःख आज ठुलो आनन्दै आज यो सम्मान हुन। हामीले एउटा सामाजिक काम गर्नेको उद्देश्य यही हो, केही एउटा लिनु दिनु छैन। भोलि यसको चाहिँ फलानाको कार्यकालमा यो त भोलि यो अँगाले खानेपानी रौन्जेलसम्म यो कमल विष्टलाई सम्झिने हो नि त। सुरुवात गर्यो र आज जुन सम्मान गर्यो, म यो समितिका साथीहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु कि वास्तवमा अहिले मेरो चाहिँ उठौती हेर्नुहोस् है, धेरै ठाउँमा 12-15 ठाउँमा चाहिँ मलाई सम्मान गर्ने भनेर सम्मान गरिसक्नुभयो। यो खानेपानीको चाहिँ अन्तिममा मैले भने नि यो त धेरै ढिलो भए पनि उहाँले सम्झिनुभयो। अनि यो यस्तो कुरो चाहिँ गर्दाखेरि एउटा गर्व लाग्ने कुरो चाहिँ के भनेदेखि हिजो गरेको कुरोलाई साथीहरूले सही मूल्याङ्कन गरेर या चाहिँ मान्छेको एउटा दुःख त्यो बेला गरेको दुःखलाई सम्मान गर्नुभयो। यो हामीले यो सम्मान गरे के हो र, एउटा यो खादा ओढाइदिएर एउटा प्रमाणपत्र दिँदै त्यो अत्यन्त महत्त्वपूर्ण कुरो छ। यो महत्त्वपूर्ण कुरो हो। यो त हामीले किनेर ल्याउनु पनि सक्नुला, भन्नु पनि सक्नुला, तर यत्र मान्छेको अगाडि जुन एउटा सम्मान पाइयो त्यसको लागि म अत्यन्त धेरै खुसी छु। र मैले मान्यज्यूलाई यी कुराहरू राखेँ र यो साधारण भेला सफलताको शुभकामना सहित मेरो छोटो भनाइ हेट्याउँछु। धन्यवाद, नमस्कार। सञ्चालकज्यू, नवौँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 9औं वार्षिक साधारण सभाको अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, जनप्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण तपाईँ समितिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, उपस्थित आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, कार्यक्रम पहिलो सत्रको हामी करिब अन्तिम चरणमा छौँ। म 2-3 सालै भयो लगातार यो कार्यक्रममा आइराखेको छु। तपाईँहरूको यहाँको सक्रियता, तपाईँहरूको उपस्थिति, सहभागिता, सक्रियता यो सबै देख्दा मलाई खुसी लाग्छ। अब दुःखका साथ मैले तपाईँहरूको बिचमा भन्नुपर्छ, 3 वर्षको समय अवधि निकै लामो समय हो, तर अपेक्षाकृत कार्यक्रमहरू गर्न सकिएन।
मैले आज तपाईँहरूसँग आएर बागमती प्रदेशमा नेपाललाई पुग्ने विद्युत उत्पादन लिखु पूर्व, नुवाकोट पूर्व, सिन्धुलीसम्मको ठुलो र सानो खोलाहरूमा विद्युत आयोजना सुरुवात गरेको छ भनेर सुनाउनु पर्थ्यो। हादिङको रुबी भ्याली गाउँपालिकामा रहेको रुबी अत्यन्तै महँगो मूल्यमा बिक्री हुने वस्तु हो। बागमती सरकारले संरक्षण र सञ्चालन गरेको छ भन्नु पर्थ्यो। मकवानपुर जिल्लाको धियाल साबिक धियाल गाविस हाल बकैया 1 र 2 मा रहेको युरेनियम नेपाल सरकार र बागमती सरकारको हातमा छ र यसलाई हामी पहिचान र परिचालन नेपालको निम्ति गरिएको छ भन्ने कुरा सुनाउनु पर्थ्यो। बागमती, बकैया, रापती लगायतको ठुला नदीहरूको नदी उकास जमिनमा अव्यवस्थित गरेर गरेको बसोबास, अयोग्य ठाउँमा बसोबास गरिराखेको राक्सिराङ, काकडा र मन्थली जस्तोको बस्तीहरूलाई हामी नदी उकास जमिनमा व्यवस्थित तरिकाले बसोबास गराइएको छ भनेर तपाईँहरूलाई सुनाउन आउनु पर्थ्यो। दुःखको कुरा मैले तपाईँहरूसँग आज भन्नुपर्छ, दोस्रो चौमासिक सक्न थाल्दा पनि बागमती प्रदेशको बजेट 16% पनि सक्नु सकेको छैन। 16% पनि काममा अगाडि बढेको छैन। हामीले बनाएको विकास प्रेमी भनेको नेताहरू सानो एउटा पोखरीमा घुम्ने र खुसिने कामहरू गर्नुभयो। तर तपाईँहरूले चाहिँ यहाँ 900 जना सदस्य बनाएर साबिक हड्डामाडी र हटियाको साथीहरू मिलेर खानेपानी राम्रो ढङ्गले सञ्चालन गर्नुभएको छ। सबैभन्दा हामी स्वच्छ भयो भने, हामी स्वस्थ भयो भने, हामी सफा भयो भने हामीलाई रोगले छुँदैन आदि इत्यादि सबै कुरा गर्छौँ। मकवानपुर जिल्लामा हामीले धुमधामका साथ खुल्ला दिशा मुक्त कार्यक्रम चाहिँ गाजा पाजा सहित गऱ्यौँ। कैयौँ टोयलेट शौचालयहरू बने, शौचालयहरूमा पत्कर हालेर राख्ने, स्टोर बनायो, दाउरा हालेर राख्ने, कोदो थन्क्याउने, तार तटबन्धनको लागि तार जाली लग्यो, घेरौँला फलेर बस्ने, हात्ती बाख्राको खोर जस्तो बनाउने अलिकति बार मारेर आदि इत्यादि हामीले चाहिँ यो सबै के कारणले गर्यो त भन्दा शौचालय पत्कर राख्ने स्टोर किन बन्यो भन्दा त्यहाँ पानी भएन, सफा पानी भएन, सफाइ भएन भने हामी निरोगी बन्न सक्दैनौँ। निरोगी हुन सकेन भने हामीले चाहेको जुनसुकै पनि काम गर्न सकिन्न। त्यसकारणले तपाईँहरूले यहाँ पानी र सफा पानीको कुराकानी उठाइराख्नु भएको छ। म पोहोर साल आउँदा यो प्रतिवेदनमा अर्कै आर्थिकको पार्टमा अनुमानित बजेटमा अर्कै कुरा लेखिएको थियो। तपाईँहरूले बुझ्नु भयो होला, सायद तपाईँहरूको हातमा त्यो पोहोरको कुरा होला, मसँग पनि छ अझै, मैले सम्झिरहेको छु, मैले राखिराखेको छु। आज म यहाँ आइपुगेको छु। आर्थिकको कुरा गर्दा, पैसाको कुरा गर्दा, स्रोत जुटाउने कुराकानी गर्दा मैले आज यस्तो कार्यक्रममा आएर राजनीति कुरा बोल्न नपरोस्, कसैलाई केही भन्न नपरोस्, म बिहानै उठ्ने बित्तिकै त्यो सोच्छु। तर दुर्भाग्य के छ भने सबै नीतिहरूको पनि सबैभन्दा ठुलो नीति भन्दा त राजनीति हो। एकजना मान्छेको चेतनाले के हुनसक्छ भने मलेसिया कुनै बेला नेपाल भन्दा पनि एकदम कमजोर मुलुक थिए अरे, खानु नपाएर त्यो मरुभूमिमा लडिराखेका मान्छेहरू, बालबालिकाहरू अस्वस्थ भएर बसिराखेको हुन्थे। आज संसारको एउटा पर्यटकीय स्थल बनेको छ मलेसिया। नेपालको त आर्थिक उत्पादन गर्ने अथवा चाहिँ नेपालमा पैसा ल्याउने एउटा गन्तव्य, रोजगार मुलुक, रोजगार गन्तव्य नै मलेसिया बनेको छ। त्यो कसको चेतनाले त्यो भयो भने मोहम्मद महाथिर भन्ने एकजना मान्छेको चेतनाले यस्तो कुरा बन्यो। सिङ्गापुर भन्छौँ, एकैजना मान्छेको चेतनाले त्यस्तो बन्यो। एकजना मान्छेलाई त्यस्तो दिमागमा राम्रो काम आउँदा मुलुक सबैभन्दा राम्रो पनि हुँदो रहेछ। एउटा मान्छेलाई, एउटा मान्छेको दिमागमा शङ्का प्रवृत्ति चढ्दा मुलुक अस्तव्यस्त पनि हुन सक्दछ।
पैसाको कुरा गरिसकेपछि यहाँ आर्थिक स्रोत जुटाउने कुराकानी गर्दाखेरि मैले तपाईँहरूसँग के भन्नुपर्छ भने हाम्रो देशमा नेताहरू हुनुहुन्छ, यहाँ सबै नेताहरूले अघि नै पनि धेरै कुरा राम्रा कुराहरू बोल्नु भएको छ। पर्यटक स्थलदेखि आय स्रोत उत्पादन गर्नेदेखि सबै हामी सबै त्यही भन्दै हिँडेको, सबै त्यही भन्दै हिँड्ने। हाम्रो देशको ठुला र नेताहरू व्यक्तित्वहरू उहाँहरू कहिले खुसी हुनुहुन्छ होला भन्ने मेरो अनुमान छ। म अनुमान गर्छु एक्लै बस्दा पनि। अकबर र बीरबलको कथा एकपटक अकबरले बीरबललाई 10 मूर्खहरू खोज्न पठाउँछ कि म एउटा मूर्खको मात्रै कुरा तपाईँहरूलाई सुनाएर अनि मेरो कुरा टुङ्ग्याउँछु। 10 मूर्खतिर त म जान्न। एउटै मात्रै मूर्ख बीरबलले भेट्दा के गरिरहेको थियो भने 2 जना मान्छे जुधिरहेको थियो कि घमासानसँग जुधिरहेको। अनि बीरबल गएर सोधेछ तिमीहरू किन जुध्यो भने हेर्नु न मेरो भैँसीलाई त्यसले आफ्नो बाघ लगाइदिएर मलाई सिध्याउनु खोज्यो, मेरो भैँसी सिध्याउनु खोज्यो यसले बाघ लगाइदिएर भन्छ कि त्यो मूर्ख एउटाले। अनि त्यो बीरबलले हेर्छ त्यहाँ त मान्छे मात्रै जुधिरहेको छ, त्यहाँ बाघ पनि छैन र भैँसी पनि छैन। एउटाले के भन्छ भने यसले मेरो भैँसीलाई यसको बाघ लगाइदियो, मेरो भैँसी खुवाइदिनु खोज्यो यसले भन्छ। बीरबल हेर्छ त्यहाँ भैँसी पनि छैन, बाघ पनि छैन। अनि महाशयहरू यहाँ त बाघ पनि छैन, भैँसी पनि छैन। हो यहाँ छैन त भएपछि त सिध्याउनु भयो नि। त्यसले कसरी सिध्याउँछ त भने मैले के भने भगवान्सँग मलाई भैँसी दिनुहोस् भने, अब मैले भैँसी दिनुहोस् भन्दा यसले बाघ दिनुहोस् भने नि त होइन। त्यस कारणले छैन बाघले त मेरो भैँसी मारिदिनु भने राम्रो ढङ्गले मुलुकलाई के हामीले यस्तो नारा पनि दियौँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्छु भनेर हिँड्ने मान्छेहरू मेरो सरकार ढाल्नु खोजेर घेराबन्दी पार्न खोजेर त्यस कारण संसद विघटन गरिदिन्छु सरकार परिस्थिति आएपछि हामीले खोजेको पैसा हुनसक्छ। तपाईँहरूले यो प्रतिवेदनमा लेख्नु भएको थियो 50 लाख किनदारले हाल्ने, 50 लाख प्रेमबहादुर गुलामीले हाल्ने। मैले त्यतिखेर भने एउटा क्षेत्रले पनि 50 लाख हाल्नुपर्छ भने कि त 1 करोड भन्नु पर्यो मान्ने कृष्णदाललाई। तपाईँहरूको यो त्रुटिपूर्ण भयो कुरा कि कृष्णदालसँग तपाईँले 1 करोड माग्नु पर्यो कि मसँग तपाईँहरूले 25 लाख माग्नु पर्यो। मैले त्यही कुरा भनेको थिएँ। मैले यो कुरा के भनेको हो भने मैले तपाईँहरूले लेखे अनुसार टार्गेट मैले पुरा गर्न खोजेको। यसपालि मैले 50 लाख हाल्नु खोजेँ। 28 वटा वडामा बाँड्दै जाँदा यहाँ 50 लाख पुगेन, 25 लाख मात्रै पुगेँ। म तपाईँहरूले भनेको बाँडेको 50 लाख त पुर्याउने मेरो लक्ष्य छ। यदि यस्तै को भाजनमा परेन भने अर्को साल पनि 25 लाख म दिन्छु, मैले बाँडफाँड गर्छु। म कमसेकम तपाईँहरूले प्रतिवेदनमै लेखेर निर्णय गरेको कुरालाई चाहिँ पुरा गर्ने। यहाँ त अर्को पनि थपियो फेरि अब 25 लाखले पुग्दैन 75 लाख भन्ने कुरा आयो। त्यो पनि सम्भव छ। हामी सबैजना मिल्यो भने मैले विकास निर्माणको यसो मोडालिटी हेर्छु। अहिले पुरानो मोडालिटी आइरहेको छ। अहिले पनि हाम्रो यो प्रदेशमा नि विकास प्रेमी नेताहरू भन्नुहुन्छ, मन्त्री के हुनु भएको छ, दिमागमा खोइ के भर्नु भएको छ थाहा छैन। पैसा कहाँ छुट्याएछ भन्नु म हेर्छु। कृषि क्षेत्रमा अनुदान किन नदिने भनेर चाहिँ अघि नै पनि चर्चा आयो। अनुदान दिनुपर्छ। सदुपयोग भयो कि भएन भनेर जनताले अनुगमन गर्नु नपाउनु। हाम्रो नजिकैतिर मैले सुन्छु 40 लाख पैसाको माछा पाला छ रे भन्ने सुनेको छु। 40 लाख कि 60 लाख अनुदानमा ल्याएर अहिले त्यो माछा त छैन, पोखरी पनि सुक्यो भन्ने सुन्छु है। म के हो सत्य थाहा छैन। के गरेर थियो त्यो ठिक हो कि बेठिक हो? खोइ माछा कहाँ छ त? त्यही हो तरिका। धादिङमा अस्ति टिभीमा आयो एउटा समाचार, लगेर मिसिन काटेर पानी निकालेछ। 1 हप्तापछि पानी खान जाँदा पानी नै छैन। त्यहाँ कहाँ पुग्यो भनेर टिभी खोज्दैन।
सबै पाइप र सामान मोटरहरू झिकेर घर लगाएर फेरि टिभीले खिचेपछि फेरि लगेर जोडेछ अनि फेरि कहाँ लग्यो अहिले भनेर सोद्धा बाढीले लग्यो के भयो कहाँ जान्छ बाटो हेर्नुहोस् नेताको पहिलाको पुरानो मोडल भने मैले के भने खाली पानी कहाँबाट आयो भनेर त्यतिखेर पनि ठालु थियो नि कुन चाहिँ त्यो ठालुको घरबाट घर छेउबाट आउने हो कि पानी अहिले पनि यसो विकासको मोडालिटी हेर्छु मकवानपुर जिल्लामा हालेको पैसाहरू ठुल्ठुला नेताले को हाले भन्ने सुन्छु भटियामा हाले भन्छ चिसापानीमा हालेको पैसा भन्छ कहाँ हाल्यो भने उहाँको जग्गा थियो त्यो जग्गा छेउबाट स्ल्याब हाले भन्ने सुन्छु म यो पुरानो मोडलमा त्यसकारणले त्यस्तो मानसिकता बोकेका मानिसहरूलाई हामीले सफा नगर्दासम्म त्यो सम्भावना छैन जुरेथुम पर्यटन विकासलाई पैसा हाल्ने भने हुन्छ भनेर निर्णय गरेको मैले भनेको छु मेरो क्षेत्रमा मैले छुट्याएको पैसा बजेट मैले हाल्ने प्रस्ताव गरेको योजना तपाईहरूले अपहरण गर्नुभएको छ र घाइते पार्नु भएको छ त्यसको हत्यारा तपाईँहरू हुनेछ र तपाईँहरूलाई हत्यारा करार गरेर जनताको बिचमा उभ्याउँछु भनेको छु मैले त्यसरी हत्या गर्नु पाइन्छ अर्को योजना तपाईँहरूको प्रतिनिधि भएर प्रतिनिधिको हैसियतले मैले त्यो कुरा गरेको छु र पुरानो मानसिकता सहित पुरानो सोचाइ राखेर विकासको मोडालिटी निकाल्ने साथीहरूसँग मेरो खबरदारी छ सधैँभरि बजेटकै बेलामा 5 दिनसम्म लगातार हामी दलको बैठक बस्यौँ बजेट पास हुन दिँदैनौँ पनि हामीले भन्यौँ त्यसपछि ल तपाईँहरूले भनेको कुरा हामी त्यो क्षेत्रमा विकास गर्छौँ भन्नुभयो हिसाब हेऱ्यौँ हिसाब गऱ्यौँ आजसम्म पनि उहाँहरू त्यो सच्याउनु भएको छैन सच्याओस् छिटै सद्बुद्धि आओस् भनेर प्रदेश सरकारसँग हामीले कुराकानी गरिरहेका छौँ हाम्रो चाहना त्यही हो अनुदान जनताले पाउनुपर्छ फोहोर बनाउने अर्काको गाडी ल्याएर हाल्ने फोटो खिचेर पैसा खाने पैसा लाने बिचौलियाको हातमा पुग्ने अनुदान भनेर अर्को पनि म तपाईँहरूसँग कुरा भन्न चाहन्छु हामी यस वर्ष अनुदानको नाममा पैसा हामी जनताले कृषकले नै पाएछ भने पनि दोहोऱ्याएर काम नगर्ने भयो 14 लाख पर्यो अनुदान आउँदैन के आउँदैन दोहोऱ्याएर पाउने कृषकले पनि काम नगर्ने 1 साल ल्याएर गर्यो सिद्धि कसैलाई हिसाब देखाउनु पनि नपर्ने त्यसै भएर हामी कृषि क्षेत्रमा यस वर्ष चाहिँ अनुदान कम गरौँ बरु सस्तो ब्याजमा ऋणको व्यवस्था गरौँ भनेर प्रदेशले 3 अर्ब कृषि क्षेत्रमा लगानी गर्ने सस्तो ब्याजमा 3 अर्ब पैसा छुट्याएको बिचौलियाको एउटा म तपाईँहरूलाई सानो दृष्टान्त देखाउन चाहन्छु 3 अर्ब पैसा छुट्यायो भनिसकेपछि सानीमा विकास पछि लागिरहेको रहेछ र मन्त्रालयसँग करिब समझदारी पनि हुन थालेको रहेछ कृषि के अरे सानीमा बैङ्कले ऋण प्रवाह गरेर सस्तो ब्याजमा कृषि 3 अर्ब पैसा हामीले हिसाब गर्यौँ 6 महिनासम्म कार्यनीति नै नबन्ने 6 महिनासम्म 15 करोड जति पैसा चाहिँ आउँदो रहेछ र त्यो केही मान्छेहरू मिलेर खाने दाउ सहित सानीमा विकासलाई अगाडि लिएर आयो हामीले विरोध गर्यौँ कृषि विकास बैङ्क र सानो किसान बैङ्कले वितरण गर्ने भन्ने छ सस्तो ब्याजमा थोरै पैसा लाग्नेलाई ब्याजै नलिने अलि धेरै पैसा लिएर जाने किसानलाई त्यो ब्याजमा किन ब्याज नै सस्तो ब्याजमा पनि किन लगानी गर्नु पर्यो भने अनुदान मात्रै भन्दा किसानैले पनि एउटा त बिचौलियाको हातमा पुग्ने दोस्रो किसानले नै पाएछ भने पनि दोहोऱ्याएर नगरिदिने भएकोले तपाईँलाई ऋणमा भयो भनेपछि कमसेकम ऋण भनेपछि मैले त्यो ऋण तिर्न पनि यो कार्यक्रम चाहिँ गर्नै पर्छ भन्नेतिर कृषक पनि लाग्नेछ भन्ने आशले है हामीले आशले त्यो चाहिँ लगानी गर्ने भनेर बागमती प्रदेशले त्यो सुरुवात गरेको छ पैसा छुट्याउँदैदेखि 3 अर्ब सस्तो ब्याजमा भन्दैदेखि चाहिँ बिचौलिया चाहिँ पछि लागेको थियो त्यो बिचौलियाबाट त्यो 3 अर्ब पैसालाई हामीले मुक्त गराएर कृषि विकास बैङ्क र सानो किसान बैङ्कबाट कृषकहरूसँग चाहिँ प्रवाह गर्ने कार्यक्रम चाहिँ ल्याइसकेको छ अब अरू अनुदानहरूको सन्दर्भमा पनि हामी अनुदानको नाममा बिचौलियालाई मात्रै पस्ने काम चाहिँ हामी गर्दैनौँ त्यतातिर चाहिँ तपाईँहरूको अन्तमा तपाईँहरूसँग म अघि नै पनि मैले चर्चा सुने अर्कोचोटि प्रमुख अतिथि बनाउँदाखेरि झिलिमिली होइन म त के चाहिँ म प्रस्ताव राख्छु भने
अर्कोचोटिको कार्यक्रममा पनि म आउँछु कि एकदमै सानो कम उमेरको साथीलाई कम उमेरको एकजना यहाँको सदस्यलाई प्रमुख अतिथि बनाऊ। यहाँ सबैभन्दा बढी उमेरको एकजना चाहिँ सदस्यलाई चाहिँ प्रमुख अतिथि बनाऊ। म पनि आउँछु, मेरो त्यसमा कुनै अस्वीकार्य हुँदैन। तर को बाजेमा परेन भने मैले सबको सहयोग चाहिँ 75 लाख अब भनेको छ। 25 लाख त आउँछै आउँछ अब, किनकि 25 र 50 लाख तपाईँहरूले पोरै भन्नुभएको हो। त्यस कारणले 25 लाख त 50 लाख पुर्याउन आउने नै भयो। त्यो पनि मैले एउटा कुरा भनेको छु कि यदि कोप बाजेर नपारेन भने होइन, त्योभन्दा बढी पनि तपाईँहरू सँगसँगै रहेर चाहिँ त्यसको खोजी कार्य गरौँ, त्यो पुरा गर्नतिर तपाईँहरू सबैजना लागौँला। यति कुरा तपाईँहरूको बिचमा राख्दै कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। आजको यस उद्घाटन आजको 9 साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकार र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो यस 9औं साधारण भेलालाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई यहाँ अतिथिको रूपमा स्वीकार गरेर यहाँसम्म आउनुहुने हाम्रा प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद र उहाँले आफ्नो प्रतिबद्धता अब आगामी वर्ष पनि हामीले गत वर्ष नै उहाँलाई चाहिँ 50 लाख भनेर तोकेका थियौँ। अब उहाँले त्यो 50 लाख पुर्याउने प्रतिबद्धता र त्यहाँभन्दा माथि पनि हाम्रो सहयोग गर्दै सबैको सहयोग गर्नेछु भन्ने जुन प्रतिबद्धता उहाँले जनाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै अब आगामी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीको जिज्ञासा र सल्लाह सुझावको रूपमा अब हामी बन्द सत्रमा छलफल गर्नेछौँ भनी तपाईँहरू माझमा यो उद्घाटन सत्रलाई आज म यहीँ समापन भएको घोषणा गर्दै अब चियापानको लागि लागिदिनु हुन सबैमा अनुरोध गर्दै म पनि यो बन्द सत्रमा उपस्थित हुने गरी आज खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।